यस्तो जवाफ दियो, ल हेर्नुहोस् त अब त्यो इराक जाने इराक हो वा अमेरिका हो, इराकको सार्वभौमसत्ता सम्पन्न चाहिँ संसदले भनेको निर्णय मान्दैन भने वास्तवमा त्यहाँ चाहिँ अमेरिकी साम्राज्यवादको एउटा उपनिवेश भयो भन्ने चाहिँ अर्थ जान्छ। हामी मात्रै उपनिवेश भन्ने हो, हामी उपनिवेश भन्ने हो भने एमसिसी स्वीकार गर्नु पऱ्यो, होइन हामी एउटा राष्ट्रिय स्वाभिमान चाहिँ का साथ बद्ध हो, स्वतन्त्र राष्ट्र हो, हाम्रो असंलग्न पराष्ट्रीति हो, त्यो सन्दर्भमा जाने हो भने सैनिक गठबन्धन आइपिएस इन्डो पेसिफिक स्ट्रेटजी भन्ने जाने एउटा सैनिक गठबन्धन हो अमेरिकाले चाहिँ अहिले बनाइरहेको छ, त्यो जुन सिद्धान्त छ अन्तर्राष्ट्रिय चाहिँ मान्यता छ त्यसका विपरीत चाहिँ हाम्रो सरकारले चाहिँ यो चाहिँ गलत काम चाहिँ गर्दैछ। अमेरिका यस प्रकारको समस्याहरू चाहिँ यहाँ थुप्रिएका छन्, म के ठान्दछु भने समस्या हुन्छन् देशमा, समस्यालाई समाधान गर्नु नेतृत्वको काम हो, सरकारको काम हो, जनता त्यसको निम्ति चाहिँ बलिदान गर्नु तयार छन्, बलिदान गरेका पनि छन्। तर समस्या कहाँ हो भन्दा अमेरिका वा भारत अहिले हाम्रा बाहिरबाट देखिने जाने समस्याहरू हुन्, तर उपाय गर्ने जाने खतरा बढेको छ। पार्टीभित्र हामीलाई थाहा छ, म पनि त्यही पार्टीको जाने भयो, केन्द्रीय लेभलको नेता हुँ, पार्टीभित्र चाहिँ माथिल्लो कमिटीमा थाई कमिटीमा चाहिँ एक मतले इन्डो पेसिफिकको जाने हो यो अङ्ग हो भने एमसिसी स्वीकार हुन्न भन्ने जाने निर्णय गरेर पठायो। पार्टीको जाने सबभन्दा माथिल्लो कमिटी चाहिँ सचिवालयमा त्यहाँ बहुमत सदस्यहरू चाहिँ यो स्वीकार हुँदैन भन्ने पक्षमा छ, तर हाम्रो प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले यो पास हुन्छ भनेर ठेलुवा कुरा, हचुवा कुरा, हेकुराले मेची कुरा गर्नुभएको छ, खबरदार त्यो गर्न पाइँदैन। देश उहाँको हो, देश उहाँको जाने एक्लो उठ्यो हो, म च्यालेन्ज गर्न चाहन्छु। देशका निम्ति जाने खुन पसिना बगाएका जनता यहाँ जाने लाखौँ छन्, करोडौँ छन्, त्यस्तो गर्न पाइँदैन, जनताले के भन्छन्। त्यस कारणले चाहिँ जनताको हिम्मत बुझेर सदनबाट पास गर्ने कुरा हुने कुरा एउटा कुरा हो, तर त्यो सदनमा पासै गर्न नपर्ने कुरा विभिन्न ठाउँमा चाहिँ यो सदनमा पास गरेको छैन, नेपालमा जाने भयो झुकाएर चुकाएर चाहिँ होइन डराएर छेरेर जाने अब उहाँहरूले जाने हामीले चाहिँ उसबाट पास गरिदिन्छौँ भनेर ल्याउनु भएको छ। यिनीहरूबाट जे अपेक्षा गरिएको थियो उनीहरूकै भनाइ अनुसार त्यस अनुसार कुनै उनीहरूले गर्न सकेनन्। सामान्य जनताले पनि यो अङ्ग्रेजी शब्द बुझ्छन् कि यो सरकारले कुनै डेलिभरी दिएन, यो चाहिँ भने जस्तो गरेन भन्नुभन्दा यसले डेलिभरी दिएन भनेको जनताले बुझ्ने भइसक्यो, होइन यिनीहरूले डेलिभरी दिन सकेनन्। यिनीहरूको कारणले गर्दा देशमा पाँचवटा द्वन्द्वहरू जागृत भएका छन्। एउटा संविधानद्वारा पनि पहिचान दिन सकिन्छ, मैले भन् लामो व्याख्या गर्दिनँ, त्यसरी पनि नेपालमा भएका जातिहरू इथ्निसिटीलाई पहिचान दिएन, यद्यपि अन्य किसिमको पहिचानको मागमा विवाद रह्यो, त्यो जातीय क्षेत्रीय आधारले दिनेमा धेरै मत भिन्नता भयो, त्यो हानिकारक हुने कुरा देखियो, त्यो नभए पनि पहिचान चाहिँ इज ए मस्ट। जातीय पहिचान भनेको हरेक जातिको भाषा धर्म संस्कार संस्कृतिको स्वीकृतिको कुरा हो, त्यो नहुनाले जातीय द्वन्द्व बढिरहेको छ, माथो उजाएर भित्रभित्रै घुसको आगो चाहिँ बढिरहेका छन्। दोस्रो, संविधानले धर्मनिरपेक्षता त भन्यो, त्यो रियल्ली त धर्मनिरपेक्षता थिएन, त्यो विदेशी धर्म सापेक्षता थियो। तपाईँले थाहा पाउनु भएको छ होली वाइन सम्मेलन, होली वाइन एसिया पेसिफिक सम्मेलन, जसमा हाम्रो प्रधान 3 दिन वनवास गए, माने आफ्नो मुकाम छोडेर होटलमा बस्न गए त्यसलाई सफल पार्न। वास्तवमा त्यसले गर्दा देशमा धर्मनिरपेक्षतालाई विदेशी धर्म सापेक्षताको रूपमा प्रयोग गरिएकोले स्वदेशी सनातनी धर्म संस्कृतिहरूलाई फालेर विदेशीको पूजा गर्न लागेकोले धार्मिक द्वन्द्व बढिरहेको छ। फेरि यसको उपचार चाहिँ हिन्दू राष्ट्र होइन, यसको उपचार त्यो होइन, राज्यले धर्म बहुधार्मिकता मान्नु, धर्म स्वतन्त्रतालाई मान्नु, धर्म सहिष्णुतालाई माने पुग्छ होइन, दोस्रो द्वन्द्व छ। तेस्रो द्वन्द्व छ, कसैले संविधान संशोधन मागेका छन्, के हो भनेर खुलाउँदैनन्, सत्ताधारीले मान्छु भन्छन्, संविधान संशोधन गर्ने भन्छन्, केमा गर्ने भन्दैनन्। जुन दिन माग्नेले माग्छ अब सत्ताधारीले दिने या नदिने गर्छन्, त्यहाँ अर्को द्वन्द्व सुरु हुन्छ। चौथो द्वन्द्व हो, हिजो एउटा शक्ति थियो तराईमा जसलाई पश्चिमाहरूको मद्दतले हिंसाको बलले तराई छुट्याउन लागेको थियो, र त्यसलाई यो सरकारले 11 बुँदे सम्झौता गरेर हिंसा छोड्ने तर शान्तिपूर्वक भद्र अवज्ञा आन्दोलन गरेर राजनीतिक आन्दोलन गरेर तराई छुट्याउने
एघार बुँदे सहमतिले उसलाई ल्याएको छ, उनीहरू लागेका छन् जनमतवादी पार्टी बनाउन, जनमत पार्टी बनाउन। उनीहरूले हिंसा छोडे म व्याख्या गर्दिनँ, तर उनीहरूले विखण्डन छोडेको छैन। र एघार बुँदेमा भनेको छ स्वतन्त्र मधेस गठबन्धन भनेको एउटा राष्ट्र देशभक्त डेमोक्रेटिक शक्ति हो भन्छ। हो र नेपालमा मधेस स्वतन्त्र छ, इन्डियामा पनि मधेस स्वतन्त्र छ, छैन। अनि स्वतन्त्र मधेस गठबन्धन विखण्डनकारी नभएर कसरी डेमोक्रेटिक शक्ति हुनसक्छ? यो र अर्को कुरो होला सजिलो होला, त्यो योसँग सरकारले अनावश्यक रूपमा युद्ध मोलो, ठिक छ। उनीहरूका जुन अहिले जुन ढङ्गले हत्या हिंसाको पोलिटिक्स गर्दै हुनुहुन्छ उहाँहरूले, त्यो देशको हितमा छैन, परिवर्तनको हितमा छैन। यो उहाँहरूले आफ्नो शक्तिलाई यो सरकारले गरेका गलत कुराको विरुद्धमा जनतालाई हजारको सङ्ख्यामा होइन लाखको सङ्ख्यामा उठाउनको लागि नेकपा विप्लवका साथीहरू आए हुन्थ्यो नि, तर आउनुहुन्न। जनतामाथिको विश्वास गुमो, र उहाँहरूले सोच्नुहुन्छ कि जनता यस्तै हो, आज पार्टी बनाऊ भोलि छोडेर जान्छ, एउटा आश्वासन पायो भने छोड्छ, अहिले त के हो भने जे छ, सानो भए पनि ठुलो भए पनि सैनिक बल भयो भने ठेगान लगाइन्छ भन्ने बुद्धिमा भएर यस्तो काम गरेको पनि दुर्भाग्यपूर्ण कुरा हो। अहिले जुन सरकारको पेलुवा नीति छ यसले उनीहरूलाई काहीँ न काहीँ आश्रय लिन बाध्य गर्न सक्छ। मैले भन्छु कि उत्तरकोले न हिजो झापा आन्दोलनमा कुनै सहयोग गर्यो, न माओवादी आन्दोलनमा कुनै सहयोग गर्यो, गर्दैनन् उनीहरूले, त्यस्तो गर्दैनन्। गर्नेहरू ठाउँबाट पनि हात झिकेको सबैलाई थाहा छ। यदि यसरी पेलिने हो भने हाम्रो विप्लवका साथीहरूले जसले दिन्छ सहयोग उहाँ जानुपर्छ। दिने भनेको को छ सबैलाई थाहा छ, दाता भएर भएको बसेको हाम्रो दक्षिणको मुलुक छ, जसले जसलाई पनि दिन्छ, कसलाई दियो सबैलाई थाहा छ। यस कारण यी द्वन्द्वहरू देशमा छन्, अनि खुदै सरकारले भनेको काम नगरेकोले जनता एकदम रिसाएका छन्, जनता सडकमा उठेका छन्। कसैको बलाङमा 10,000, 20,000, 1,00,000 मान्छे आउँछन् बाहिर, तर तिनीहरूलाई योजनाबद्ध भने अहिलेको समस्याको समाधान गर्ने एउटा एजेन्डा कार्यक्रमको आधारमा नेतृत्व गर्ने सुगठित शक्ति नभएको स्थिति हो। यसले गर्दा मैले धेरै नभन्नु, यो सरकारले अधिकार केन्द्रीकरण गर्ने प्रधानमन्त्रीमा, जनताको अधिकार खोसेर सरकारलाई अधिनायकवादी सर्वसत्तावादी बनाउने यो काम गरिरहेको छ। यसको कारणमा यसले अर्थतन्त्र कसरी विकास गर्ने खास बुद्धि नभएकोले उनीहरू दलाल पुँजी, नोकरसाही पुँजी, माफिया तन्त्र, भनौँ न यो आफन्त पुँजीको पक्षमा लागेका छन्। त्यसले गर्दा देशमा गरिबी, महँगी, बेरोजगारी यति धेरै बढेको छ भन्ने साध्य छैन। र फेरि के भने 46 सालदेखि राजनीतिक पार्टीको संस्कृति बिग्रियो। हिजो हामीले राजनीति लाग्दा, म विद्यार्थी जमाना राजनीति लाग्दा, र जो विद्यार्थी जमानादेखि राजनीतिमा लागेका जो हाम्रा मञ्चमा आसीन सबै नेताहरू हुन्छ, सबैको यो अनुभव छ, हामीले समाज परिवर्तनको निम्ति भनेर राजनीति गरेका थियौँ, राजनीति मार्फत जनता र राष्ट्रको सेवा गर्ने भनेर राजनीति गरेका थियौँ। 46 सालपछि बिस्तारै जब पुँजीवादी प्रजातन्त्र आयो, संसदीय व्यवस्था लागू गरियो, यो राजनीतिको अर्थ बिग्रियो। राजनीति भनेको सत्ता पाउनु हो, सत्तामा गएर लाभ कमाउनु हो, पैसा कमाउनु हो, 3 पुस्ता 10 पुस्तालाई पोस्नु हो भन्ने अर्थ लाग्यो। उपभोक्तावादी कल्चर आयो अगाडि। आदरणीय मित्रहरू, त्यसले गर्दा वास्तवमा अहिले यो सरकारले जुन ढङ्गले यो प्रवृत्तिलाई, यो उपभोक्तावादी प्रवृत्तिलाई जागृत गरिरहेको छ, र देशव्यापी रूपमा फाइदाको निम्ति, लाभको निम्ति अचाक्ली ढङ्गले ट्याक्स बढाएको छ। ट्याक्सको पनि सिद्धान्त हुन्छ, पहिले थोरै ट्याक्स धेरै मान्छेलाई, विभिन्न विषयमा ट्याक्स लगाऊ, र मान्छेको आय आर्जन बढाएपछि, उनीहरूको नाफा बढाएपछि, उनीहरूको जेबमा पैसा आउन थालेपछि ट्याक्स बढाउने हो। सुविधा दिनु कहाँ छ, कहाँ आय आर्जन हुनु कहाँ छ, कहाँ मान्छे प्रत्येक दिन 1,000-1,500 विदेशमा रोजगारी गइरहेका छ। यिनीहरूले हिजोको ट्याक्स 10 रुपियाँलाई 100 रुपियाँ, 100 रुपियाँलाई 1,000 रुपियाँ, 1,000लाई 50,000 बनाएका छन्। यो ट्याक्सकै विरुद्धमा हिजो काठमाडौँका जनता गुठी विधेयकको विरोधमा उठे जस्तो, त्यसभरि यो ट्याक्सको विरोधमा मान्छेले बगावत गर्ने दिन आउँदैछ। त्यस कारण यो स्थिति अगाडि बढ्यो। आदरणीय मित्रहरू, त्यसले गर्दा जनता र सरकारसँगको पनि अन्तर विरोध बढेको छ। यही बेलामा बाह्य शक्तिहरू नेपाललाई दबोच्न लागेका छन्। उहिले पनि 7 साल, 46 साल, 63 सालमा हामीले डेमोक्रेटिक परिवर्तनको निम्ति लड्दाखेरि हामीले केही जनअधिकार त ल्यायौँ, तर त्यो सँगसँगै विदेशी हस्तक्षेप पनि आयो। 7 सालमा विदेशी हस्तक्षेप आयो, जसलाई 26 सालमा 17 ठाउँबाट भारतीय सैनिक मिसन हटाएपछि त्यो हटायो। 46 सालमा आयो, दलहरूलाई फुटायो, अरू धेरै कुरा गर्यो। 63 सालमा पनि माओवादी आन्दोलनको भुइँ चढेर विदेशी हस्तक्षेप आयो, मैले धेरै कुरा नभन्नु।
यसले गर्दा अहिले हामी कमजोर भएका छौँ। यी तिनवटा कुरा र तिनवटा कुराले आएको डेमोक्रेसी जनअधिकार एक ठाउँमा छ, तर उनीहरूको जुन हस्तक्षेप थपिँदै थपिँदै गएर त्यो एकुमुलेट भएर आज यो एकैचोटि भारतले व्यास क्षेत्र कब्जाको घोषणा गर्यो। एमसिसी हुन्न भन्दा पनि ल्याऊ कि ल्याऊ भन्छ। जस्तो ट्रम्पको कुरा सुन्नुहोस् न, भारत पाकिस्तानको द्वन्द्वमा म मेडिएट गर्छु, म मध्यस्थकर्ता हुन्छु भनेर ट्रम्पले भनेको 5-6 चोटि भयो। 5-6 चोटि नै भारतले हुन्न हुन्न भने भनिरहेको छ। अब भर्खरै अस्तिको ड्यावस सम्मेलनमा पनि म मध्यस्थ हुन्छु भन्छ। ए अब मध्यस्थ हुनु त दुइटै पक्षले बोलाएर नै हुने हो। यहाँ मध्यस्थता हुन थोपरे जस्तै यहाँ एमसिसी पनि थोपर्ने उनीहरूको प्रयत्न छ। दुईचोटि वक्तव्य निकालेर त्यसलाई नेपाली जनताले स्वीकार गरौँ भन्ने ठाउँ छ। आदरणीय मित्रहरू, यसरी हामी हाम्रो राष्ट्रिय शक्ति कमजोर भइरहेको बेलामा अन्तर्राष्ट्रिय शक्तिहरूले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति नेपाललाई एक त एउटाले हाम्रो व्यास क्षेत्र कब्जा गरौँ र अरू उसको पुरानो हस्तक्षेप छँदैछ, अर्कोले एमसिसी भन्ने एउटा परियोजना अघि सार्छ। एमसिसी भनेको अघि नै भनियो, यो एउटा साल्ट ट्रेडिङ कर्पोरेसन जस्तै अमेरिकाको एउटा सहयोग निगम हो। 2004 सालमा बनेको, 2011 सालमा त्यसले नेपालमा एमसिसी मार्फत यहाँ भन पूर्वाधार निर्माणमा लगानी गर्ने भन्यो, सहयोग गर्ने भन्यो। 17 सालको सेप्टेम्बरमा गएर शेरबहादुर देउवा सर प्रधानमन्त्री भएको बेलामा प्रचण्ड पनि को संयुक्त सरकारमा त्यस बेलाको अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले एमसिसी बोर्डसँग एमसिसीको परियोजना नै सम्झौता गरे, सही गरे। र त्यस बेला त्यसपछि एउटा नयाँ घटना के घट्यो भने, पहिला अमेरिकाले प्यासिफिक रणनीति भन्थ्यो, उसको प्यासिफिक सुरक्षा नीति थियो। अब त्यसले आफ्नो प्रतिद्वन्दीलाई घेर्न नसकेकोले, थला पार्न नसकेकोले उसले प्रशान्त महासागर क्षेत्रका किनाराका मुलुक र टापु मुलुकहरू अनि हिन्द महासागर क्षेत्रका किनाराका मुलुक र टापु मुलुकलाई मिलाएर उनीहरूको साधन स्रोत शक्ति प्रयोग गरेर आफ्नो विरोधीलाई थला बसाउनको निम्ति उसले एउटा यो रणनीति ल्यायो। यो रणनीति भनेको, यो चाहिँ रणनीति भनेको एउटा दीर्घकालीन योजना मात्रै होइन, यो सामरिक रणनीति, यो डिफेन्स रणनीति, यो सुरक्षा रणनीति हो, यो सुरक्षा रणनीति हो भन्ने कुरा मेरो भनाइ होइन। 2019 सालको जुन एक तारिक अमेरिकाको डिफेन्स डिपार्टमेन्टले एउटा यत्रो किताब निकालेको छ, अनलाइनमा पढ्नुहोस्, इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट भनेर। त्यसमा स्पष्ट भनेको छ, यो इन्डो पेसिफिकको 95% अमेरिकाको सुरक्षाको कुरा हो, 5% विभिन्न किसिमको सामाजिक आर्थिक साधनिक कुराहरू पनि राखेका छन्। त्यो यो किसिमको रणनीति हो। यद्यपि यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको आफैमा सैनिक गठबन्धन त होइन, जसरी नाटो छ अहिले त्यो सैनिक गठबन्धन हो, हिजो सिटो भन्ने थियो साउथ इस्ट एसिया ट्रिटी अर्गनाइजेसन त्यो सैनिक गठबन्धन हो, तर यो चाहिँ सैनिक गठबन्धन बनाउने सिद्धान्त हो, त्यसको रणनीति हो। अहिले यसलाई कायम गर्ने सैनिक गठबन्धन जस्तो यो चौगुटे छ, त्यसलाई क्वाड भन्छ अङ्ग्रेजीमा, चार चौगुटे भनेको, भारत अमेरिका जापान अस्ट्रेलिया, यो बरु सैनिक गठबन्धन जस्तो छ। यो सैनिक सुरक्षा रणनीति हो। आदरणीय मित्रहरू, यो सुरक्षा रणनीतिलाई 2017 पछि अमेरिकाले एमसिसीसँग जोडो। यो एमसिसी चाहिँ त्यो क्वाड सुरक्षा रणनीतिको अङ्ग भयो, अनि त्यसो भएको हुनाले त्यस्तो सुरक्षा रणनीतिमा नेपाल प्रवेश गर्ने हो भने हामीले एक दिन उनीहरूले बनाउने सैनिक गठबन्धनमा पस्नुपर्छ। सिद्धान्त मानेपछि त्यसको संस्थामा पनि हामीले पस्नुपर्ने बाध्यता हुन्छ। त्यसकारण यो चाहिँ एउटा सुरक्षा रणनीति भएकोले र यसले अन्ततोगत अमेरिका नेतृत्वको सैनिक गठबन्धन नयाँ नेपाललाई पुर्याउने भएकोले हामीले अस्वीकार गर्नु परेको। अस्ति 10 बुँदे निकाल्यो अमेरिकी मेसीले, कहीँ पनि यसको खण्डन छैन। अस्ति डिसेम्बर 28 तारिकमा अमेरिकी मेसीको सिनियर डिप्लोमेटले भने यो इन्डो पेसिफिक रणनीतिको एमसिसी अभिन्न अङ्ग हो भन्यो, त्यसलाई खण्डन गरेको छैन। साथसाथै पछि साथीहरूले भन्नुहुन्छ मैले छोड्ने बेला भइसक्यो, यो एमसिसी कम्प्याक्ट भनेको प्याक्ट भनेको एग्रिमेन्ट। एमसिसीको कुरा हाम्रो संविधान र कानुनभन्दा एमसिसीको सम्झौता ठुलो, एमसिसीकैबाट त्यसलाई कार्यान्वयन गर्दा उत्पन्न हुने सम्पूर्ण बौद्धिक सम्पत्ति भारतको हुने, लेखा परीक्षण अमेरिकाको हुने, सम्पूर्ण लेखा परीक्षण अमेरिकाले गर्ने, हामीले गर्न चाहिँ त्यसमा नेपाल सरकारले आफ्नो मान्छे राख्नु पऱ्यो भने त्यहाँ एमसिसीको निर्णय चाहिने, एमसिसीले कुनै पनि अवस्थामा फिर्ता गर्नुपर्ने, नेपालले फिर्ता गर्न सक्ने, नेपालले फिर्ता गराउने हर्जना तिर्नुपर्ने, हेर्नुहोस् है। अनि त्यति मात्रै होइन, यसमा कुनै पनि परियोजना राख्ने हो भने भारतको स्वीकृति चाहिने, अनि यो एमसिसीलाई हामीले स्वीकार गर्यौँ भने अब पछि हुने पूर्वाधार निर्माणका जति पनि योजना हुन्छन् त्यसमा यसलाई गुरु थापेर यही एमसिसी कम्प्याक्टसँगको एमसिसी सम्झौताको मोडलमा हामीले अरू कार्यक्रम गर्नुपर्ने।
यस प्रकार यसभित्र रहेका कुतत्वहरू, असमान तत्त्व फ्याक्टरहरू यो नहट्ने हो भने, यो सँगसँगै यसलाई संसद सदनले पास गरेर लान्छ भने, त्यो चाहिँ ती सबै असमान कुराहरू नेपालको कानुन जतभन्दा माथि हुनेछ। कालो पानी कब्जा मात्रै होइन, भूमि कब्जा मात्रै होइन, लिपु लेक जस्तो लिपु त्यो नाका छ, भारतको निम्ति चिनमा जाने त्यो जस्तो सजिलो नाका कुनै पनि छैन। सिक्किममा नाथुला छ, 3-4 महिना मात्रै खुल्छ। त्यसकारण थोबाट व्यापार पर्यटन र सामरिक काम गर्ने र युद्धको काम गर्ने भनेर अहिले हिजो महाकाली सन्धि पास गर्दा सहयोग दिएर आसामै बनाएका झापाका मेरो मित्र केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अनि जनयुद्ध चलाउने नाउँमा भारतीयहरूको सहयोग मद्दतलाई ग्रहण गर्ने अर्को आसामी पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, प्राइम मिनिस्टर इन द वेटिङ, यी दुईवटा आसामी भएको बेलामा यस कुरालाई छिराउनको निम्ति उनीहरूको प्रयत्न छ। र त्यो त्यसरी भएन भने उनीहरूले 5-6 जुन द्वन्द मैले अघि चर्चा गरेँ, 5-6 त्यसमध्ये उनीहरूलाई चाहिने द्वन्द्वका छौँडाहरू छोड्नेछन्। यो मेरो भाषा होइन, प्रधानमन्त्रीको सचिवको भाषा हो, कार्यालयको सचिवको भाषा हो। छौँडाहरू छोड्नु के हुन्छ तपाईँलाई थाहा छ, द्वन्द्वलाई चर्काइदिनेछन्। त्यसकारण हामीले यो कालापानी यो कब्जा व्यास क्षेत्र कब्जाको विरोधमा र यो एमसिसीलाई अस्वीकार गर्ने अभियान चलाउनुपर्छ। मैले यसमा यति भनेर टुङ्ग्याएँ, यो तत्काल यो भन्नु यो भूमि कब्जाको विरोध गर्ने भने यो सरकारले लिम्पिया धुरादेखि लिएर कालापानी लिपुलेक भएको नक्सा किन निकाल्दैन? सारा देशले मागेको छ, किन निकाल्दैन? एक दुई, पिथौरागढदेखि लिपुलेकसँग भारतसम्म भारतले पिसोड बनाउँदैछ, त्यसलाई किन रोक्ने पत्रचार गर्दैन? एउटा कुरा, र अविलम्ब वार्ता गरेर यसलाई रोक्नुपर्ने। दोस्रो कुरो, एमसिसीमा यो आइपिएसको अभिन्न अङ्ग बनेको कुरा खारेज नभइकन, त्यसभित्रका ती 8-10 खराब कुरा खारेज नभइकन कुनै पनि देशभक्त नेपालीले एमसिसी अन्तर्गत प्रोजेक्ट ग्रहण गर्ने कुरा सपनामा पनि सोच्नु हुँदैन। त्यस कारण यी दुईवटालाई खारेज गर्न देशवासीहरू उठ्नुपर्छ। रुलिङ पार्टीभित्र पनि देशभक्तहरू कोही हुनुहुन्छ साथीहरू भने, तपाईँहरू कसरी हुन्छ आफ्नो पार्टीको निर्णय गरेर यसलाई रोक्नुहोस्, नत्र तपाईँहरू सबै यो विश्व रणनीतिको नायक खलनायक संयुक्त राज्य अमेरिकाको रणनीतिमा देशलाई फसाउनुहुन्छ। तपाईँको आफ्नो बेलामा होइन, तपाईँको छोरा नाति पनाति खनातीसम्म तपाईँहरूको फोटोमा कालो मोसो पुतिनेछ। यस कारण हामीले यसलाई रोक्नको निम्ति आफ्नो तर्फबाट अभिवादन गर आन्दोलन चलाउँ। यति भन्दै अलिकति समय बिचेकोमा क्षमा गर्नु होला, मैले आफ्नो टुङ्ग्याएँ। हस्त, धन्यवाद। अहिलेसम्म लाचार निकम्मा भएर यो सरकार अहिलेसम्म उभिएको छ, अहिलेसम्म उसले कुटनीति पहल गरिरहेको हामीले बुझेका छैनौँ। त्यसैले मैले यहाँहरूको बिचमा यसैमा के जोड्न चाहन्छु भने, यो सरकारबाट त्यति अपेक्षा पनि गर्न सकिन्न कि भन्ने कुरा म निष्कर्षमा पुगेको छु। किनभने माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सम्झौता एउटा ठेकेदारसँग गरिएको सम्झौता, एउटा व्यवसायीसँग गरिएको सम्झौता, खारिज भइसकेको सम्झौता उसले रद्द गर्न सकेको छैन। त्यो खारिज भइसकेको सम्झौता उसले घोषणा गर्न खारिज भएको घोषणा गर्न सकेको छैन। एउटा व्यक्तिसँग गरेको सम्झौता खारिज गर्न नसक्ने यो होतियारा सरकारले यो कालापानीको भूमि फिर्ता ल्याउन पहल गर्छ भन्ने मलाई कतै विश्वास छैन। त्यसैले मैले यहाँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने, अब यो कालापानी लिपुले लिम्पुराधुरा हाम्रो नक्सामा पैनित गर्न र हाम्रो भूमि फिर्ता लिनको लागि हामी आफै नेपाली जनताले टाउकोमा कफन मानेर हामी अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँहरूको बिचमा यो भारत हाम्रो नजिकको मित्र राष्ट्र भए पनि, हाम्रो छिमेकमा भए पनि यो धेरै निर्गुणी छ, यो धेरै हामीलाई बारम्बार धोका दिँदै आएको छ। यसलाई बेसक हाम्रा पुर्खाहरूले, हाम्रै देशका राजनीतिज्ञहरूले त्यो देशमा बेलायती सेनाहरूले बुट बजारी उनीहरूको छातीमा बुट बजारेको बेलामा त्यहाँ स्वतन्त्रता सेनानी स्वतन्त्रता आन्दोलनमा सहयोग गरेका छन्, जेलमा बसेका छन्, र त्यहाँ हाम्रा नेपाली दाजुभाइहरू वीर गोर्खालीहरू सहित भएका छन्। अहिले पनि त्यहाँको संसदमा दुर्गा मल्ल लगायतका मान्छेहरूको प्रतिमा छ। त्यसैले हामी नेपालीहरू यति उदार छौँ, कसैले हामीले दुःख देख्न सक्दैनौँ। यो निर्गुणी भारत तपाईँहरूले देख्नुभयो, 2072 जेठ वैशाख 12 हामी ठुलो महाभूकम्पमा पीडित थियौँ, हामी छटपटाइरहेको थियौँ। उसले त्यही मौका छोपेर 2072 जेठ 1 कालापानी लिम्पुआ लिपु लेक
लिपुलेख आफ्नो भूमि हो भन्दै चिनसँग सम्झौता गर्न पुग्यो। यो निर्दयी, यो हाम्रो मित्र राष्ट्र भन्न सकिन्न, यो दुष्ट राष्ट्र हो। यसको लागि पनि हामीले खबरदारी मात्रै गरेर पुग्नेवाला जस्तो लाग्दैन। त्यसैले मैले यहाँहरूको बिचमा धेरै कुरा नराख्दै, यो जुन एमसिसी छ, एमसिसी पनि अहिले यो देशको लागि धेरै ठुलो, यो देशका विद्वान भन्नेहरू, बुद्धिजीवी भन्नेहरूले आज वकालत गरिरहेका छन्। आज यो एमसिसीमा कहाँ लेखिएको छ, अमेरिकी सेना आउने कहाँ लेखिएको छ, कुन बुदामा लेखिएको छ, रस दीर्घ केलाइरहेका छन्। मैले भन्न चाहन्छु के इराकमा त्यहाँ पहिल्यै लेखिएको थियो त्यहाँ युद्ध गर्न आउँछु भनेर, इराकमा, युगान्डोमा, सिरियामा के पहिल्यै अमेरिकाले त्यहाँ युद्ध गर्न भनेर लेखेर सम्झौता गर्न गरेर आएको थियो, त्यसो थिएन। त्यहाँ पनि विभिन्न समस्याहरू, मानव अधिकार, त्यहाँ पनि विभिन्न किसिमका हत्कण्डा अप्नाएर त्यहाँ आएको थियो, र आज तिनी देशहरूको हकीकत के छ। त्यसैले मैले यहाँहरूको बिचमा धेरै कुरा नगर्दै, आज यो देशलाई राष्ट्रभक्त देशभक्तहरूको धेरै ठुलो खाँचो छ। आज यो देशलाई, यो देशभित्र धेरै दिन प्रतिदिन दलालहरूको सङ्ख्या बढ्दैछ। जब यो देशमा दलालहरूको सङ्ख्या बढ्छ, तब यो देशको स्वाधीनता, राष्ट्रियता गुम्दै जाने कुरा निश्चित छ। त्यसैले कुनै पनि अर्को देशले हाम्रो घरभित्रको झगडा, हामी घरभित्र मिल्न सकेनौँ भने बाहिरकोले कब्जा गर्ने हो, यो कुरा सामान्य सिम्पल कुरा हो। त्यसैले आज यो देशमा धेरै विभाजित भइसकेको छन्। त्यो विभाजित हुनुको पछाडिको कारण, कोही भारतीय दलाल, कोही अमेरिकी दलाल, कोही काहीँकाहीँ दलाल, कोही काहीँका दलालले यो देश भरिसकेको छ। त्यसैले अब राष्ट्रभक्त देशभक्त जनप्रेमी, यो देशलाई माया गर्ने, यो देशका खोला नाला, हामी हिजो एउटा कर्णालीको लागि लड्यौँ, एउटा कर्णाली नदीको लागि लड्यौँ भने आज पुरा सिङ्गो देशको लागि लड्नुपर्ने अवस्था आइसक्यो। आज देश रहने कि नरहने, यो देशको स्वाधीनता, यो देशको समृद्धि, यो देशको स्वाभिमान आज हामीले अछुलो राख्न सक्छौँ कि सक्दैनौँ, ठुलो चिन्ता भइसकेको छ। त्यसैले मैले यहाँहरूको बिचमा मात्र के भन्न अनुरोध गर्न चाहन्छु भने, अब हामी देशभक्त नागरिकले, देशभक्त देश जनताले बचाउँछन्। देशमा यदि देशभक्त जनता भयो भने देशभक्त जनताले देश बचाउने हो। नेता त आज यो अर्काको दलाल गर्ने नेता धेरै देशमा बस्न सक्दैन हो। भागेर अन्त जो अरबौँ रुपियाँ विदेशी बैङ्कमा थुपारेका छन्, ती भोलि जान पनि सक्छन्। त्यसैले यो देशको किसान, यो देशको मजदुर, यो देशको गरी खाने वर्ग कुनै पनि देशमा जान सक्दैन। त्यसको लागि यही देश चाहिन्छ। त्यसैले मैले यहाँहरूको बिचमा के भन्न चाहन्छु भने, हामी सबै एकजुट भएर, एक ढिक्का भएर, यो दुईवटा विषयको लागि मात्र होइन, आज राष्ट्रियताको विषयमा हामी एक ढिक्का भएर अगाडि बढ्न आवश्यक छ। हामी अगाडि बढेर यो काला पानी मात्रै होइन, तपाईँहरूले धेरै सुस्ता लगायत 72 ठाउँमा हाम्रो भूमिहरू कब्जा गरेको छ। त्यसैले यो दिन प्रतिदिन हाम्रो देशसँगै निल्न चाहन्छ भने, यसको लागि हामी राष्ट्रिय स्वाधीनताको आन्दोलन, हामी स्वाधीन रहेनछौँ भन्ने कुरा प्रष्ट भइसक्यो, हामी स्वाधीन छैनौँ। त्यसैले स्वाधीन राष्ट्र बनाउनको लागि हामीले राष्ट्रियताको आन्दोलन जोरदार रूपमा अगाडि बढाएर लैजानुपर्छ। यो देशको देशभक्त जनताहरू एक ढिक्का भएपछि कुनै पनि महाशक्ति राष्ट्रहरूले केही पनि गर्न सक्दैन भन्ने कुरा, यो पनि मैले भन्न चाहन्छु। तर यो भित्रका दलालहरूले देशभक्तहरूलाई दिन प्रतिदिन, आज देशका कुरा गर्नेहरूलाई, राष्ट्रियताका कुरा गर्नेहरूलाई आज एक्लो बृहस्पति भन्न थालेका छन्। जस्तै हाम्रो चित्रबहादुर केसी आदरणीय नेतालाई संहिताको विरोध गर्ने एउटा एक्लो बृहस्पति, आज देख्नु संहितालाई कहाँ के हुँदैछ। आज मैले देखिरहेको छु, हामीले देखिरहेका छौँ, भीम रावले यो विषयमा कुरा गर्नुभएको छ, उहाँलाई चाहिँ एक्लो बृहस्पति भनेर भन्ने गरिन्छ। त्यसैले राष्ट्रघातीहरूले, दलालहरूले राष्ट्रियताको विषयमा कुरा गर्नेहरूलाई एक्लो बृहस्पति देख्छन्। त्यसैले हामी सबैले खबरदारी गर्नु मात्रै होइन, एकजुट भएर अगाडि बढौँ भन्दै मैले हाम्रो भनाइहरू यहीँ अन्त गर्छु। हामीले हिजो सिक्किमीकरण, फिजिकरण हुने दिशामा छ त भनेका थियौँ, तर आज सिक्किमीकरण, फिजिकरण हुने उसबाट त हामीले बचाउँदै आएका थियौँ। तर आज यो देश एउटा साम्राज्यवादी हस्तक्षेपले, यो देश एउटा अमेरिकन हुने स्थिति पैदा भएको छ। र हिजो जुन चाहिँ दोस्रो
सम्मेलन पछाडि हामीले दोस्रो संघीय सभाको चुनाव हुँदैन भनेका थियौँ, बहिष्कार गरेका थियौँ। तर जबरजस्त ढङ्गबाट चाहिँ अलोकतान्त्रिक ढङ्गबाट चाहिँ संविधान सभाको चुनाव गराइयो र पछि सिआइएको निर्देशनमा सिआइएको इसारामा पश्चिमाहरूको डिजाइनमा संविधान लेखियो, जो संविधानमा जबरजस्ती ढङ्गबाट चाहिँ धर्मनिरपेक्षता भनेर चाहिँ के अरे चाहिँ हाबी गरियो। हामीले त्यति बेलै भनेका थियौँ यो जब यो धर्मनिरपेक्ष भवन भनेर लेखियो त्यो धर्मनिरपेक्षताको हामीले विरोध गरिरहेका थियौँ। हामीले त्यसैको उसमा चाहिँ हामीले चाहिँ राष्ट्र संहिता आन्दोलन समिति बनाएर बनाएका पनि छौँ, यसको एउटा एजेन्डा पनि हो। र हामीले त्यति बेला के पनि भनेका थियौँ भने धर्मनिरपेक्षता जसरी चाहिँ यहाँ चाहिँ लादियो नि त्यो अमेरिकन के अरे चाहिँ पश्चिमा डिजाइनको चाहिँ इसारामा लादिएको हो र यो भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी हो र त्यति मात्रै होइन यसले भोलि चाहिँ हाम्रो देशलाई चाहिँ अमेरिकी साम्राज्यवाद नीति अख्तियार गरेर अनि चाहिँ अमेरिकनहरूले साम्राज्यवादीहरूले हस्तक्षेप गर्छन् भनिएको थियो। आखिर त अहिले भइहाल्यो, धर्मनिरपेक्षताको जगमा नै अहिले यो एमसिसीले पारित गरेका छन्। खबरदार, म सर्वप्रथम म चाहिँ नेपाली काङ्ग्रेसका सभापति सर्वबहादुर देउवालाई चाहिँ म चाहिँ तपाईँलाई चाहिँ खबरदारी गर्न खोज्नु चाहिरहेको छु, तपाईँलाई म औलो ठडाइरहेको छु। तपाईँकै पालामा चाहिँ एमसिसी चाहिँ यो प्रस्ताव गरेको रहेछ नि त, तपाईँले नि पारित गर्नुभएको छ नि त, तपाईँको हात काटिदिनुपर्छ। तपाईँ सिआइएको निर्देशनमा निर्देशित भएर यहाँ चाहिँ अहिले चाहिँ हो ठिक छ चाहिँ दुई तिहाई कम्युनिस्टको दुई तिहाई सरकार छ, अहिले देख्दाखेरि चाहिँ कम्युनिस्टले पारित गरे कम्युनिस्टले राष्ट्रघाती हुन् भन्ने खालको बाह्य सेल हुन् यहाँ पनि फिचिएको छ। तर आदरणीय जनसमुदायहरू, सच्चा कम्युनिस्टहरू सधैँ देशभक्त हुन्छन्, सच्चा कम्युनिस्टहरू सधैँ क्रान्तिकारी हुन्छन्। यो त चाहिँ नेपाली काङ्ग्रेसको पालामा सभापति शेरबहादुर देउवाल चाहिँ पारित गर्नुभएको रहेछ, त्यसैको जगमा चाहिँ अहिले हाम्रा दुईवटा लेन्डुक दर्जीहरू लागेर चाहिँ यसलाई अझ त्यसलाई संस्थागत गर्नतिर लागिरहेका छन्। आदरणीय जनसमुदायहरू हो, तपाईँको आदरणीय दाजुभाइ दिदीबहिनी महानुभावहरू हिजो के अरे महाकाली सन्धि सम्झौता गर्दाखेरि पनि अहिले मलाई के लागिरहेको छ भनेदेखि सायदै नेकपामा चाहिँ के अरे चाहिँ दुई तब्का छ, एउटा राष्ट्रवादी तब्का छ, एउटा देशभक्त तब्का छ, अर्को दलाल तब्का छ। त्यही दलाल तब्काले चाहिँ हिजो महाकाली सन्धि सम्झौता पनि गरेको रहेछ। महाकाली सन्धि सम्झौताको विषयमा चाहिँ विवाद भएर चाहिँ कमरेड सिपी मैनाली लगायतका नेताहरूले चाहिँ विद्रोह गरेर अनि चाहिँ नयाँ पार्टी नेकपा माले पार्टी चाहिँ पुनर्गठन गर्नुभएको रहेछ। र त्यति बेला पनि नेपाललाई खरब अरब चाहिँ लाभ हुन्छ भनेर चाहिँ मादर नेपाल केपी ओली नामका के अरे नामका कम्युनिस्टारी नेताहरूले चाहिँ पारित गर्नुभएछ र अहिले पनि एमसिसी पारित हुनेवाला छ। तर यसका विरुद्ध चाहिँ हामीले लड्नु पर्ने आवश्यक छ, हामीले हुङ्कार छोड्नु पर्ने आवश्यक छ। आदरणीय महानुभावहरू, त्यति मात्रै होइन, हिजो तपाईँको यो किन हुन लागेको भन्ने मलाई लाग्छ भनेदेखि हिजो चाहिँ अङ्ग्रेजी के अरे साम्राज्यवाद र विस्तारवादले पटक पटक हस्तक्षेप गरिरहँदाखेरि पटक पटक चाहिँ हाम्रा सीमा हस्तक्षेप, राजनीति हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, सीमामा हाम्रा चेलीबेटीहरू नेपाली चेलीबेटीहरू बलात्कृत भएको स्थितिमा पनि हामी चुप लागेर बस्यौँ, हामी मुक्ताक्षक भएर बस्यौँ र त्यसैको चाहिँ आड भरोसा पाएर हेपेर तपाईँको लिम्पियाधुरा लिपुलेख जस्ता काला पनि लगायतका हाम्रा चाहिँ पवित्र नेपाली भूमिहरू उसको नक्सामा कैद गरौँ र त्यो उसको नक्सामा कैद गर्दा पनि त्यसका विरुद्ध हामीले हुङ्कार छेड्न सकेनौँ, त्यसका विरुद्ध हामीले सडक आन्दोलन गर्न सकेनौँ, त्यसका विरुद्ध हामीले चाहिँ हाम्रो चाहिँ प्राणलाई जेललाई पनि बेतीमा राखेर चाहिँ हामी आन्दोलित हुन सकेनौँ। हो त्यसैको जगमा अनि अन्यायको पराकाष्ठा नागेर अहिले यो सरकारले यो दलाल सरकारले एमसिसी पारित गर्न लागिरहेको छ। आदरणीय जनसमुदायहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यसो भनिरहँदाखेरि म के पनि भन्दिनँ भनेदेखि साम्राज्यवाद विस्तारवाद भनिरहँदाखेरि मैले सिङ्गो भारतलाई मैले गाली गरेको होइन, भारतीय शासकलाई मैले गाली गरिरहेको छु, भारतीय शासकलाई परास्त गर्नुपर्छ भनेर लागिरहेको छु। मैले सिङ्गो अमेरिकालाई मैले गाली गरेको होइन, हाम्रा दाजुभाइ दिदीबहिनीहरू अमेरिका गएर चाहिँ श्रम दान पनि गरिरहनु भएको छ, मैले त्यो अर्थले मैले अमेरिकालाई गाली गरेको होइन, तर अमेरिकन महाशासकहरू जो हाम्रो देशलाई जो हाम्रो देशमा दारा नङ्ग्रा फिजाएर
हाम्रो देशलाई चाहिँ सैनिकरण गर्न खोजिरहेको छ, हाम्रो देशका चाहिँ हाम्रो देशका नेपाली सेनालाई चाहिँ सिद्ध्याउन खोजिरहेको छ, हाम्रो नेपाली भूमि सिद्ध्याउन खोजिरहेको छ, हाम्रा चाहिँ नेपाली परिवारलाई सिद्ध्याउन खोजिरहेको छ, र चाहिँ हाम्रो नेपाली चेलीबेटीहरू पनि हाम्रा नेपाली महिला दिदीहरू पनि सुरक्षित हुनुहुनेवाला छैन। एमसिसी पारित भएपछि हो त्यो भएर चाहिँ अमेरिकी शासकको विरुद्ध बोलिरहेको छु। आदरणीय समुदायहरू, तपाईँहरूलाई लाग्न सक्छ चाहिँ यो कम्युनिस्टबाट चाहिँ कम्युनिस्ट सरकारको विरोध गरी भनेर मैले समग्र के अरे नेकपा पार्टीलाई मैले पनि विरोध गरेको होइन। त्यहाँ मित्र पनि भीमराव लगायतका चाहिँ राष्ट्रवादी नेताहरू हुनुहुन्छ, देशभक्त नेताहरू हुनुहुन्छ, अहिले भर्खरै जानुभयो चाहिँ कमरेड नारायण शर्मा, उहाँहरू जस्तो देशभक्त राष्ट्रवादी नेताहरू पनि हुनुहुन्छ। मैले समग्र नेकपा पार्टीलाई मैले चाहिँ विरोध गरेको होइन, नेकपा पार्टीभित्रका चाहिँ के अरे दलाल नेताहरू लेन्टुप तोर्चेहरूको विरोध गरेको हो। आदरणीय महानुभावहरू र यस्ता चाहिँ हरेक सत्ताधारी अहिलेसम्मका हरेक सत्ताधारी पार्टीभित्रका अहिलेसम्मका चाहिँ हरेक राजनीति हरेक चाहिँ सत्तासीन राजनीति पार्टीभित्रका लेन्टुप तोर्चेहरूलाई चाहिँ गोविन्द पात्रहरूलाई यो देशबाट लगाइदिनुपर्छ, यो देशबाट पास्ता गर्नुपर्छ, यिनलाई सिद्ध्याउनुपर्छ, यिनलाई खरानी पार्नुपर्छ, र मात्रै हाम्रो राष्ट्रमुक्ति मुक्ति आन्दोलन सफल हुन्छ, र मात्रै यो एमसिसी कार्यरत हुन्छ, र मात्रै हामीले यो देश बचाउन सक्छौँ। आदरणीय महानुभावहरू, आदरणीय महानुभावहरू, म के पनि भन्न चाहन्छु भनेदेखि अहिले हामीलाई लाग्दो हो यस्तो सङ्कटकालीन स्थितिमा हामीले कसरी चाहिँ हिजोको जस्तो आन्दोलन गर्न सकिन्छ? मलाई त लाग्छ यो देशमा एउटा चाहिँ देश बचाउनु साँच्चै देश बचाउनु छ, साँच्चै यो देशलाई अमेरिकाबाट मुक्त गराउनु छ, साँच्चै विस्तारवादबाट साम्राज्यवादबाट मुक्त गराउनु छ, साँच्चै यो देशका आन्तरिक समाप्तवादको हातबाट यो देशलाई खोस्नु छ। अनि लाखौँ अनि मानिस लाखौँ श्रमजीवी मुठीभर जनताहरूको चाहिँ हातमा कसरी पार्नु छ भन्दाखेरि अब त म साँच्चै भन्छु यो देशमा सशस्त्र खालको एउटा सहरी जनविद्रोह आवश्यक छ, जसले चाहिँ सहरी घेराबन्दीमा गरेर जसले सहरलाई घेराबन्दीमा पारेर दलालहरूलाई घेराबन्दीमा पारेर अनि सशक्त खालको सशस्त्र के अरे चाहिँ जनविद्रोहको आवश्यक छ, अनि मात्रै हामीले देश बचाउन सक्छौँ, अनि हामीले मात्रै राष्ट्रता बचाउन सक्छौँ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण देशभक्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण महानुभावहरू सम्पूर्ण जनसमुदायहरू हाम्रो आन्दोलनमा चाहिँ हाम्रो आन्दोलनलाई साथ दिनुहुनेछ, हाम्रो आन्दोलनमा एकाकार गर्नुहुनेछ, र फेरि पुनः यस्तै सङ्घर्षको कार्यक्रममा यस्तै चाहिँ राष्ट्रमुक्ति आन्दोलनमा यस्तै देश बचाउ अभियानमा यस्तै राष्ट्र स्वतन्त्रताको पक्षमा हुङ्कार छेड्ने आवाज बुलन्द गर्ने चाहिँ एउटा ग्यादरिङमा हाम्रो भेट हुनेछ। साम्राज्यवादी शक्ति अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जुन एमसिसी परियोजना छ, मिलिनियम कर्पोरेट च्यालेन्ज भन्ने यो परियोजनाको विषयमा चाहिँ हामी तपाईँहरूमा साक्षात्कार गर्दैछौँ। र हाम्रो जुन यो नेपालको भूमि छ, हामी 147,181 वर्ग किलोमिटर भित्रको भूभाग आज भारतले इलामको सन्दकपुर सिमलिलादेखि सप्तरीको तिलाठी वीरगन्जको छपकैया हुँदै तपाईँको सुस्ता क्षेत्र र दाङको कोइलाबास कञ्चनपुरको गट्टाको चौकी वरिपरको क्षेत्र र लिपुलेक लिम्पियाद्वारा कालापानीको 372.10 वर्ग किलोमिटर भूभाग भारतले 1 नोभेम्बरमा आफ्नो नागरिक तपाईँ राजनीतिक नक्सामा हालेको छ। र त्यसपछि हाम्रा शासकहरूले देशको विरुद्धमा च्याइयो पनि आवाज उठाउन सकिरहेको अवस्था छैन, र हामी देशभक्त राष्ट्रवादी शक्तिहरूले चाहिँ सडकमा यसको आवाज चाहिँ बुलन्द गरिरहेका छौँ। र हाम्रो भूभाग फिर्ता गर्नको निमित्त भारतले मिचेको टोटल भूभाग जुन छ 606 वर्ग किलोमिटर 72 ठाउँमा मिचेको छ, त्यो सम्पूर्ण भूभाग फिर्ता गर्नको निमित्त हामी सडक आन्दोलनमा उम्रिएका छौँ। र अर्को भनेको जुन अमेरिकन साम्राज्यवादीहरूले एमसिसी परियोजना मार्फत $500 मिलियनको ललिपप देखाएर हाम्रो राष्ट्रियतामाथि धावा बोल्ने काम गरिरहेको छ, र यो उसको चाहिँ एउटा तपाईँ आइपिएसको डकुमेन्ट थ्रुले हेर्नुभयो भने उसको यो चाहिँ गन बुट स्ट्राटेजी अथवा गन बुट डिप्लोमेसी अन्तर्गत चाहिँ उसको $1 डिप्लोमेसी हो। यो उसले चाहिँ आफ्नो डलर एड मार्फत र डलर सहयोग मार्फत चाहिँ उसले यो हाम्रो नेपालमा
नेपालको भर्जिन ल्यान्डमा चाहिँ उसले आफ्नो सेना चाहिँ फुटसहित वनसहित चाहिँ यहाँ चाहिँ परेड खेलाउने चाहिँ जुन चेष्टा गरिरहेको छ त्यो राष्ट्रहित विपरीत छ, यो राष्ट्रघात परियोजना हो। त्यस कारणले गर्दाखेरि यो राष्ट्रघाती परियोजना कुनै पनि हालतमा स्वीकार गर्न हुँदैन र यो राष्ट्रघाती परियोजना शर्तसहित आएको छ। 6 शर्तहरू यसमा आएका छन्। यो शर्त चाहिँ राष्ट्रघाती छ। 1 शर्त भनेको यो परियोजना लागू हुँदाखेरि भारतीय सरकारलाई सोधेर मात्र लागू गर्नुपर्नेछ भनेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो सार्वभौम सत्ता हाम्रो स्वाभिमान आज कहाँ गयो? दोस्रो कुरा, यो जुन परियोजना छ यो अमेरिकाले चाहेको सन्दर्भमा यो परियोजना खारेज हुन सक्नेछ भनिएको छ। र अर्को कुरा भनेको यो परियोजना र नेपालको कानुन बाजिएको सम्बन्धमा यो परियोजनाको कानुन चाहिँ लागू हुनेछ, नेपालको कानुन चाहिँ त्यसमा चाहिँ फेल हुनेछ। यस्ता किसिमका घातक कुराहरू र यसको लेखा परीक्षण स्वयं नै एमसिसीले गर्नेछ भनिसकेपछि यो राष्ट्रघातै राष्ट्रघातका बुदाहरूले शर्तै शर्तले चाहिँ भरिएको परियोजना हामीलाई लागू हामीलाई मान्ने हुँदैन। यो परियोजना हामी लागू हुन दिँदैनौँ। र यो भनेको यो समय भनेको आजको समय भनेको हामी यहाँ जति पनि मञ्चमा उभिरहेका छौँ राष्ट्रवादी समूहहरू र यो सरकार जसले एमसिसी लागू गर्न चाहिरहेको छ त्यो राष्ट्रघाती सरकारहरूको राष्ट्रघाती चाहिँ व्यक्तिहरूको चाहिँ पार्टीहरूको चाहिँ खित्ता काट गर्ने चाहिँ समय हो यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू राष्ट्रवादीको खित्तामा रहनुहुन्छ कि राष्ट्रघातीको खित्तामा रहनुहुन्छ तपाईँले त्यो डिसिसन गर्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै किसिमका राष्ट्रियता राष्ट्रिय स्वाधीनता राष्ट्रिय स्वाधीन सार्वभौम सत्ता सम्बन्धी कार्यक्रमहरूमा हाम्रो यो राष्ट्रियवादी राष्ट्रिय स्वाभिमान देशभक्त चाहिँ यो हाम्रो पार्टी र तपाईँको विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रममा चाहिँ आम नेपाली नागरिकहरू सचेत नागरिकहरूले चाहिँ सहयोग गर्नुहुनेछ र हाम्रो यस देशव्यापी कार्यक्रमहरू अब हामी लन्च गर्दैछौँ देशव्यापी कार्यक्रमहरूमा यहाँहरूले सहयोग गर्नुहुनेछ भन्दै। र अर्को कुरा चाहिँ जुन कालापानी लिपुलेक र लिम्पिया दुराको कुरा छ त्यति मात्रै होइन 372 वर्ग किलोमिटरको कुरा मात्रै होइन सुस्ताको 40,000 हेक्टर जमिनमध्ये 19,000 हेक्टर जुन जामपुर चेकपोस्ट वरपरको जमिन छ त्यसमा विवाद छ र बाँकी 21,000 हेक्टरमध्ये तपाईँको 14,000 हेक्टर जमिन नेपालको हातमा पुर्जा छ तर भारतीयले आफ्नो चाहिँ त्यो जमिन पारिसक्यो र बाँकी 7,000 हेक्टर जमिनमा जो नेपालीहरू बस्छन् त्यहाँ लैला बानु खाँहरू बस्छन् गोपाल गुरुङहरू बस्छन् उहाँहरूले चाहिँ त्यो भूमिको हाम्रो हो यहाँ शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्था गरिदेऊ र हामीलाई चाहिँ सुरक्षाको व्यवस्था गरिदेऊ भन्दा पनि नेपाल सरकार केन्द्रबाट हात लम्काउँदा भेट्ने ठाउँमा समेत पुग्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि लिपुलेक लिम्पियाद्वारा कालापानीको विषय त धेरै टाढाको विषय हो। त्यस कारणले गर्दा यो सम्पूर्ण नेपालको भूभाग फिर्ता गर्नको निमित्त हामीले सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एकजुट भएर एकट्ठा भएर चाहिँ हाम्रो कालापानीको 62.10 वर्ग किलोमिटर मात्रै होइन त्यहाँ भारतीय सेना त फिर्ता गर्नैपर्छ हटाउनु निम्ति हामीले दबाब दिनैपर्छ तर त्यो बाहेक 310 वर्ग किलोमिटर जुन लिम्पिया धुराको जमिन छ त्यो जमिन पनि अहिले जुन नयाँ नक्सामा सार्वजनिक भएको छ त्यो चुच्चो देखिएको छ। त्यो चुच्चो भूभाग पनि हामीले चाहिँ हाम्रो नेपालको भूभाग हो प्रमाणले त्यो कुरा बोल्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण यथेष्ट प्रमाण राखेर चाहिँ भारतसँग डिप्लोमेटिक तरिकाले र परराष्ट्र सचिव स्तरीय तरिकाले चाहिँ यो समस्या समाधान हुँदैन। यसको निमित्त चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीको स्तरबाटै र चाहिँ यो उच्च तहबाट डिप्लोमेट्सको एउटा भेला गरेर डिप्लोमेट्सको कुरा सुनेर के विषयकै राखेर चाहिँ यो विषयमा चाहिँ समस्या समाधान गर्नुपर्ने हुन्छ र यसको अल्पकालीन होइन अब दिस इज द राइट टाइम टु सल्भ नेपाल एन्ड इन्डिया बोर्डर इस्युज। त्यस कारणले गर्दाखेरि हामीले यसको दीर्घकालीन समाधानको निमित्त चाहिँ यो राष्ट्रवादी शक्तिहरू एकट्ठा भएर चाहिँ सरकारलाई चाहिँ हामीले चाहिँ ट्यासिङ दिनुपर्छ र सरकारलाई चाहिँ यो राष्ट्रियताको सवालमा चाहिँ हाम्रो खित्तामा आउनको निमित्त चाहिँ हामीले चाहिँ आवाज बुलन्द गर्नुपर्छ। र यो आजको यो राष्ट्रियता सम्बन्धी महत्त्वपूर्ण विषयमा के भन्दा रहेछन् यिनले भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र मिडियाका साथीहरू सबैलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षाको लागि सङ्गठित रूपले
एउटा यो कार्यक्रम गर्न जम्मा चाहिँ आयोजना गर्नुभएका सबै राजनीतिक दलका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विषय यहाँ आइसक्यो, दुईवटा कुरामा हामीले आज तपाईँहरूको अगाडि कुरा राख्ने चाहिँ कुरा भयो, तपाईँहरूले विषय बुझिसक्नुभयो। एउटा विषय त के हो भने हाम्रो देश कालो पानीलाई 1816 ब्रिटिसले भारत छोडेर जाने बेलामा हाम्रो धेरै भूभाग उसले कब्जा गरेको थियो। अन्तिम सम्झौता हुने बेलामा हाम्रो नेपालको पश्चिम सीमा यो कालो पानी नेपालको पश्चिम सीमा भनेर ब्रिटिस र नेपालको बिचमै चाहिँ सम्झौता भएछ। दोषी त सम्झौता ब्रिटिससित हामीले सम्झौता गरेको भूभाग अहिले पनि यहाँ धेरै साथीहरूले भनिसक्नुभयो 372 किलोमिटर क्षेत्रफल छ, मानुस 3 भक्तपुर जिल्ला जति छ। तपाईँ हामी सबै गाउँबाट आएका मान्छे हौ, हाम्रो सानो खरबारीको टुक्रा, घडेलीको टुक्रा, खेतको टुक्रा, सौदियाले मिच्यो भने कति कति टेन्सन हुन्छ, हामीलाई कति पिरलो लाग्छ। हामी सभा कचहरी बोलाउँछौँ, सभा कचहरीले छिनोफानो गर्न सकेन मिलाएन भने हामी पुलिस चौकीमा पनि जान्छौँ, त्यहीँबाट पनि भएन भने हामी अदालततिर पनि जान्छौँ। फलानु सौदियाले मेरो खरबारी मिचिदियो यति, मेरो खेतको टुक्रो यति मिचिदियो, कति पिर लाग्छ हामीलाई। जुन देशको तपाईँ चाहिँ 3 भक्तपुर जिल्ला जति भूभाग तपाईँ चाहिँ भारतले नक्सामा राखेर यो मेरो भूभाग हो भनेको छ, धेरै नेपालीलाई थाहा छैन, धेरै नेपालीलाई थाहा छैन कि त आज छिमेकमा भएको जुन भारतले अब 372 किलोमिटर भूभाग त त्यही मात्रै भयो, कालो पानी, लिम्पिया धुरा, लिपुलेख, सुस्तामा 14,000 हेक्टर, दुई ठाउँको मात्रै कुरा गरेँ मैले, अरू कहाँ कहाँ मिचिया छ भन्ने कुरा त कतिपय साथी तराईका साथीहरूलाई बढी थाहा छ। त्यसो भएको हुनाले हाम्रो यत्रो भूभाग हाम्रा पुस्ताले आर्जेको, यिनले गरेर खाउनु भनेर हाम्रो पुस्ताले आर्जिदिएको हो, यति ठुलो भूभाग भारतीयहरूले चाहिँ आफ्नो नक्सामा राखेर यो भूभाग चाहिँ हाम्रो भयो भनेर भनिसकेपछि यो भनेको कार्तिक, यो नक्सा सार्वजनिक गरेको भारतले 17 जस्तो लाग्छ मलाई, 17 उसले तपाईँ चाहिँ 372 क्षेत्रफल किलोमिटर कालो पानीको भूभागलाई, लिपुले कालो पानी लिम्पिया धुराको त्यो भूभागलाई आफ्नो भारतको नक्सामा राखेर यो मेरो भयो, यो मेरो जमिन भयो भनेछ। त्यति भइसकेपछि खास गरेर चाहिँ मिडियाहरूले, सञ्चार माध्यमले त्यो छ्यापछ्याप्दै नेपाली जनताका घर आँगनमा त्यो समाचार पुऱ्याएपछि एउटा नयाँ कुरा भनौँ, कमसेकम चाहिँ प्रधानमन्त्री कार्यालयबाट सर्वदलीय बैठक भयो। सर्वदलीय बैठकमा सबै दलले के भन्यो भने यो हाम्रो यति ठुलो भूभाग हामीले यो फिर्ता गर्नुपर्छ, हामी सबै मिलेर एक ठाउँ भएर फिर्ता गर्नुपर्छ र हाम्रो सरकारले तुरुन्त भारत सरकारसित कुरा गर्नुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। यत्रो भूभाग त खान पाइएन, फेरि यो खाएको आजभोलि होइन, यो खाएको त म चाहिँ धेरै 50-60-70 वर्ष भइसक्यो यो उसले हडपेको, अहिले त्यो 73-70 वर्ष पहिले हडपे पनि नक्सामा राखेका थिएन, नक्सामा राखेका थिएन। नेपालका शासकहरूलाई के भयो भने त्यहाँ भारतीय सेना बसेको छ कालो पानीमा, त्यही पनि त बस्न नपाइयो नि अर्का भूभाग पाइन्छ, नेपाली सेना गएर गोरखपुर कुना घाटमा जमा भएर बस्यो भने मान्ने हुन्छ भारतलाई? त्यसो भएर नेपालका शासकहरूले भारतीयहरू रिसाउलान्,
भारतीयहरू नराम्रो मान्छन् भनेर यो भूभाग हाम्रो हो तिमीहरूले छोड्नुपर्छ भनेर चाहिँ भन्ने आँट भयो। अहिले नक्सामा चाहिँ उनीहरूले सार्वजनिक गरेर अब आफ्नो ग्यारेन्टी गरिसकेपछि बल्ल खैर भएर भएको छ र अहिले देशव्यापी रूपमा यो धेरै चर्चा भएको छ र नेपाली जनताले धेरै कुरा थाहा पाएको छ। त्यस कारणले यो विषय कति महत्त्वपूर्ण छ, हाम्रा पुस्ताले हाम्रा बाबुबाजे बराजुले हामीलाई चाहिँ यो गरेर खाओ यो देशमा बस तिमी भनेर आर्जेको भूभाग छिमेकीले त्यसरी जबरजस्ती आफ्नो नक्साभित्र राखेर रा, आफ्नो बनाएपछि अहिले पनि तपाईँको चाहिँ सरकारले त्यति जाँडसित त्यति जनताले थाहा पाउने गरी तपाईँको चाहिँ भारत सरकारसँग तपाईँको चाहिँ जोरदार रूपले कुरा उठाएको चाहिँ त्यति मैले थाहा नपाएको बेग्लै कुरा हो, यहाँ मिडियामा साथीहरू हुनुहुन्छ। त्यसो हुनाले सरकारले चाहिँ पहिला दियो के कुटनीतिक तरिकाले कुरा गर्नुहोस्, भएन भने हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्नुपर्छ, राष्ट्रसङ्घमा पनि यो कुरा उठाउनुपर्छ, यो त खेलठट्टा कुरा त होइन। त्यसो हुनाले अहिले पनि सरकारले त्यति दृढतापूर्वक यो अभियानलाई चलाएको छैन। शक्ति राष्ट्रहरूले के गर्छन् भने आफ्नो दुनो सोझाउनलाई आफ्नो प्रभाव पार्नलाई त्यो देशका राजनीतिक पार्टीहरूलाई खरिदिराखेका हुन्छन् त्यहाँका प्रशासनमा बस्ने मान्छेहरूलाई खरिदिराखेका हुन्छन्। त्यस कारणले उनीहरूलाई त्यतिका पोल्दैन, तपाईँ हामीलाई आफ्नो घरबारीको टुक्रो अरूले खाइदिँदा खेतको टुक्रो अरूले खाइदिँदाखेरि जति हामीले अड्डा कचहरी गर्छौँ पञ्चायत गर्छौँ सत्तामा शक्तिमा बस्नलाई त्यतिका पोल्दैन, किनभने उनीहरू चाहिँ सत्ताको रसास्वादन गरेका हुन्छन्। यदि ठाडो औँलो लगाएर कुरा गर्यो भने सत्ताबाट चाहिँ घृण खेल्नु पर्ने कि भन्ने डर भइरहन्छ। त्यसो भएर उनीहरूले दृढतापूर्वक आफ्नो मिचिएको भूभागलाई दृढतापूर्वक उनीहरूको कुरा गर्ने आँट साहस कम आउँछ। तैपनि यो खुसीको कुरा हो, अहिलेसम्मको कुनै प्रधानमन्त्रीले यो भूभाग हाम्रो हो यो भूभागबाट चाहिँ भारतीय सेना हट्नुपर्छ भनेर भन्न कसैले नसकेकोमा वर्तमान प्रधानमन्त्री चाहिँ केपी ओली त्यतिसम्म उहाँहरूले मुखार बिन्दुबाट आएको छ है, त्यसको लागि धन्यवाद दिनुपर्छ। त्यतिसम्म उहाँले भन्नुभएको छ, त्यति भनेर मात्र त भएन नि, पहल गर्नु पर्यो। तपाईँ हामीले थाहा पाउनु पर्यो कि हाम्रो सरकारले हाम्रो मिचिएको भूभाग त्यति धेरै भूभाग मिचिएको हाम्रो सरकारले के गरेछ। यही कुरा अमेरिकातिर यही कुरा युरोपकामा यही कुरा एसियाको अरू देशमा हुन्थ्यो भने चाहिँ लाखौँ लाखको सङ्ख्या तपाईँ चाहिँ आउँछ, लाखौँ लाख तपाईँ चाहिँ इरानीहरू इराकीहरू चाहिँ सडक पनि छिए। हामीहरूमा त्यो कुराको अहिले पनि कमी छ। त्यस कारणले सरकारले सत्तामा बस्नेले मात्रै यो देश जोगाउँछन् यो भूमि जोगाउँछन् भनेर हामी ढुक्क पर्नै हुन्न, हामीले दबाब दिनुपर्छ। यो कालोपानीको विषय भयो। अब अर्को विषय पनि यहाँ तपाईँहरूले भनिहालौँ, एमसिसी यो अमेरिकन तपाईँको चाहिँ नि एउटा योजना हो, अहिले पनि बोल्ने साथीहरूले भन्नुभयो अमेरिकाले नेपाली जनता गरिब भएर नेपाली जनताको हिँड्ने बाटो नभएर नेपाली जनताले यहाँ निकालेको बिजुली भारतमा विकास गर्न नपाएर हामीलाई 55 अरब रुपियाँ दान दिने अरे। त्यो दान चाहिँ स्वीकार गरेको हो तत्कालीन चाहिँ शेरबहादुर नेपाली काङ्ग्रेसबाट उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र परराष्ट्र मन्त्री चाहिँ ज्ञानजीले सही गर्नुभयो। तपाईँ हामी गरिब भएको हुनाले अमेरिकाले तपाईँलाई दिएको बाटो खन्नको लागि बिजुली निकाल्नको लागि यहाँबाट बिजुली भारत निकासी गर्नको लागि तपाईँ पत्याउनुहुन्छ, त्यसका पछाडि रहस्य के रहेछ बुझ्नुभयो तपाईँले ल भन्नुहोस्। भैँचालो भयो 72 सालमा त्यति धेरै नेपालीहरू मरे, बिचल्ली भयो अहिले पनि बिचल्ली भयो त हामीलाई अहिले बाटो खन्न दिने पैसा बिजुली निकाल्न दिने पैसा यहाँ बालेर बढी भएको बिजुली भारतमा लैजानलाई त्यो प्रशासन लाइन बनाउन पर्छ त्यही भनिरहेको छ नि यहाँ अमेरिकी दलालहरू अमेरिकाको चाकरी गरेर अमेरिकाको दलाली गरेर सरकारमा बस्ने सत्तामा बस्ने नेपाली जनताको चाहिँ रगत पसिनामा पौडी खेल्ने शासकहरू बुद्धिजीवी भन्नेहरू
त्यसो कतिपय सबैलाई नभनौँ त्यहाँ त्यसो हुनाले तपाईँ चाहिँ नि यो एमसिसी जुन तपाईँ चाहिँ एउटा सहायता भनेर जो आएछ त्यसका पछाडि तपाईँ चाहिँ सैनिक रणनीति छ, किनभने हाम्रो सम्बन्ध तपाईँ चाहिँ चिनसित पनि छ, चिनसित पनि हामीले तपाईँ चाहिँ कतिपय चाहिँ सम्झौता गरेका छौँ, डिआरआई सम्झौता छ, जस्तो पहिले चाहिँ अमेरिकाले रुसलाई तपाईँ चाहिँ घेराबन्दी गर्नु नाटो सम्झौता सैनिक सम्झौता गरेको थियो, अहिले चाइनालाई चाहिँ घेराबन्दी गर्नको लागि यो त आइपिएस यसलाई यसको यो योजना तपाईँ चाहिँ त्यो एमसिसीमा मिसाएर उसले यहाँ ल्याएछ। अब आजभोलि चाहिँ के आजभोलि चाहिँ सरकारले जसरी पनि संसदबाट पास गराउने भनेर भनिरहेको छ। यदि यो पास गराउनु भयो भने अमेरिकनहरूको चाहिँ फन्जामा अमेरिकनहरूले नेपाललाई चाहिँ एउटा रणसङ्घ मैदान नेपालीहरूले तपाईँ चाहिँ सैनिक क्याम्पमा लानेछ र भोलि तपाईँ चाहिँ नेपाललाई समेत उपयोग गरेर जसरी आज अमेरिकनहरूको तपाईँ चाहिँ जापानमा चाहिँ सैनिक छन्, दक्षिण कोरियामा सैनिक छन्, नेपालमा पनि तपाईँ हामीले तपाईँ चाहिँ ती अमेरिकी साम्राज्यवादको तपाईँ चाहिँ क्याम्पमा नेपाल जानेछ र यो चाहिँ रणनीति मैदान हुनेछ। त्यस कारणले भारतीयहरूको थिचुमिचुको विरुद्धमा उठ्नै पर्छ हामी र चाहिँ अमेरिकनहरूले यो त म चाहिँ यो इन्डो पेसिफिक रणनीतिभित्र हामीलाई बल्झाउनको लागि आज यहाँका प्रधानमन्त्रीदेखि लिएर कतिपय प्रतिपक्षका नेताहरूले पानी खाँदै कुर्लन्दै गरेका छन्। यो विशुद्ध हाम्रो उपकारको लागि हो, विकासको लागि। महाकाली सन्धि पास गर्दाखेरि के भन्थे भट्टाहरूले, पश्चिमबाट घाम झुल्काउँछन् महाकाली सन्धि, केही पाउनु हो तपाईँले महाकाली सन्धिबाट? अपर कर्णालीको सन्धि गरेर केही तपाईँले पाउनुभयो? कोशी सन्धि गरेर केही पाउनुभयो? अरुण केस्रो पास गरिसके तपाईँले केही पाउनेवाला हुनुहुन्छ? यहाँको चाहिँ प्राकृतिक साधन स्रोतमा तपाईँ चाहिँ विदेशीलाई चाहिँ सुम्पनी र यिनी सुम्पनी यिनीहरू राष्ट्रघातीहरू सत्तामा चाहिँ रझाइ गर्ने, तपाईँ हामी ठुलो सङ्ख्यामा तपाईँ चाहिँ विदेशीमा पर्ने देशको यो दुर्भाग्य जुन छ, यो दुर्भाग्यलाई यसलाई चाहिँ हटाउनको लागि सम्पूर्ण देशभक्त जनतान्त्रिक साथीहरू, सबै राजनीतिक पार्टीहरू, यहाँ उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि म चाहिँ अनुरोध गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। पतिजी, उपस्थित देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू र सबै राजनीतिक दलका नेता कमरेडहरू, म धेरै यो चाहिँ पढाउने मास्टर त हुँ, पढाउने भाषण गर्ने, अहिले चाहिँ ओलम्पिया धुरा कहाँदेखि कहाँ पर्छ भन्यो भने पावर पोइन्ट देखाएर पढाउन नि सकिन्छ र एमसिसीले के गर्न आँट्यो भने पढाउन सकिन्छ। त्यसका लागि भन्दा पनि हामी यहाँ उभिएको किन हो? उभिएको यस मानेमा हो कि हामीले भारतीय एकाधिकार पुँजीवाद र भारतीय सरकारले नेपालीहरूलाई जुन थिचोमिचो गरेको छ, हाम्रो भुवा खाएको छ र हाम्रै नेपालीहरूले भारतको चाहिँ सिमाना रक्षा गरेका छन्। हाम्रा धेरै मान्छे काश्मीरमा मारिएका छन् र अझ त्यसमा हाम्रा मान्छे मारिन्छन् र हाम्रो भुवा त्यसले खान्छ। त्यसको विरुद्ध सबै हामी जुर्मुराएर उठ्ने हैसियतमा हामी आज यहाँ उभिएका हौँ। यहाँ कुनै व्याख्या विश्लेषण गर्नु जरुरी छैन। नम्बर वान आज हाम्रो चाहिँ महाकाली नदीको सीमा जुन चित्रबार दाईले भन्नुभयो, सिपिजीले त अब तपाईँ हामीलाई पढाइदिइहाल्नुभयो 20 मिनटसम्म, र त्यसो भएर त्यो व्याख्या विश्लेषण म गर्न जान्न। तर के हो भने हामीले सबभन्दा पहिला नेपाली जनता एक हुनु पर्यो र त्यसमा भारतीय एकाधिकार पुँजीवाद, भारतीय सरकार मुर्दाबाद भन्ने नारा लगाउनु पर्यो। र त्यसमा म यहाँहरूलाई के भन्छु भने हामी सब एकमत भएर म भारतीय एकाधिकार पुँजीवाद मुर्दा पुँजीवाद भन्छु, तपाईँहरू मुर्दाबाद भन्नुहोस्। भारतीय एकाधिकार पुँजीवाद, भारतीय एकाधिकार पुँजीवाद, हाम्रो भूमि, हाम्रो भूमि अमेरिकन साम्राज्यवाद, अमेरिकन साम्राज्य मुर्दाबाद। एमसिसी हामीलाई चाहिन्न, एमसिसी हामीलाई चाहिन्न, हाम्रो विकास हामी आफै गर्छौँ। धन्यवाद। र पत्रकार मित्रहरू, मभन्दा अगाडि धेरै वक्ताहरूले विषय प्रस्तुत गरिसक्नु भएको छ, म धेरै समय पनि यहाँहरूको लिन्न होला, त्यो निर्धारित समयभित्र म समाप्त पार्नेछु आफ्नो भनाइलाई। अहिले हाम्रो देश
अत्यन्त सङ्गीन मोडमा उपस्थित छ। यो विशेष गरेर राष्ट्रिय स्वाधीनताको रक्षाको विषयमा अत्यन्त गम्भीर मोडमा हामी उपस्थित भएका छौँ। एकैसाथ हाम्रो देशमा चाहिँ 2-3 प्रकारका चाहिँ राष्ट्रिय स्वाधीनता सम्बन्धी हमलाहरू भएका छन्। विगतमा भएका असमान सन्धि सम्झौताहरू कुनै पनि खारिज भएका छैन, त्यसमा थप मात्रै भएको छ, अझै थपिँदै गएका छन्। अर्को कुरो, भारतले जम्मा हाम्रो 71 ठाउँमा चाहिँ सीमा मिचेको छ र सीमा अतिक्रमण गरेको छ, र पछिल्लो चरणमा उसले अतिक्रमण गरेर गरेको भूभागलाई त्यो भारतकै हो भन्ने दावी गरेर राजनीतिक नक्सा समेत उसले निकालिसकेको छ। उसले दावी नै गरेको छ यो नक्साभित्र पर्छ भनेर। नेपाल सरकारले भनेको पठाएको नोटको जवाफ दिँदै उसले के भनेको छ भने, हामीले कसैको जमिन मिचेकै छैन, अहिले हामीले राजनीतिक नक्सामा जुन जमिनहरू हामीले निर्धारित गरेका छौँ त्यो नै भारतको जमिन हो, आफ्नो जमिन पनि हामीले र नक्सामा निकाल्न नपाउने के हो यो भनेर उसले प्रष्ट रूपमा भनिरहेको छ। र पछिल्लो चरणमा फेरि एउटा इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीति अन्तर्गत फेरि मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट एउटा अफर आएको छ, त्यो 55 अरब नेपाली रुपियाँ बराबरको अफर आएको छ, र हाम्रो विभिन्न पार्टीका नेताहरू अहिले रियाल काटेर त्यसैको वरिपरि घुमिरहेका छन्। बिचरा कहिले लिन पाइएला, कहिले बाँडेर खान पाइएला। अहिले त नेपालको राजनीतिमा एउटा असाध्य चर्चा भएको विषय के छ भने भागभन्डाको राजनीति, यो लिगलाइजै भइसक्यो। भागभन्डाको राजनीति गर्दा तपाईँहरूलाई हामीलाई अनौठो लाग्नै छोडिसक्यो। विश्वविद्यालयमा चाहिँ यहाँ भिसी चाहिन्छ, रेक्टरहरू चाहिन्छ, अनि त्यो भागभन्डाबाटै हुन्छ, राजदूतहरू भागभन्डाबाटै हुन्छ, र यो 55 अरब चाहिँ नेपाली रुपियाँ पनि अब यो भागभन्डामै सिद्धिनेवाला छ। त्यस कारण चाहिँ यो यसैको वरिपरि र्याल काटेर यहाँका नेताहरू, सरकारमा बसेका सरकार प्रधानमन्त्री लगायतका सारा यसैमा झुम्बिएका छन्। र मभन्दा अगाडिका साथीहरूले भनिसक्नु भएको छ, धेरै लामो व्याख्या म गर्दिनँ, र हाम्रो जुन नक्सा चाहिँ प्रकाशित गर्यो र भारतले वितरण गर्यो र त्यही नक्सा नेपालमा पनि पठाउने गरेको छ। हामीले नापी विभागमा गएर सोद्धाखेरि नापी विभागका मान्छेहरू के भन्छन् भने, हाम्रो सरकारले त नक्सै निकाल्दैन, हाम्रो स्कुलमा हाम्रो चाहिँ कलेजहरूमा क्याम्पसमा पढाउने नक्सा पनि त्यो भारतले पठाइदिएकै नक्सा पढाइन्छ, अनि हामीले ऊ त्यहाँ निकालेको जस्तो भारतले पठाएको त्यही नक्सा चाहिँ हाम्रा विद्यार्थीहरूले पढ्छन्, र सानैदेखि चाहिँ त्यो चुच्चो नक्सामा चुच्चो छ भन्ने थाहै पाउँदैन, मिच त्यो कहिले पनि पढ्न पाएकै छैन, त्यो हुने गरेको छ। र अहिले पछिल्लो चरणमा जब भारतले चाहिँ हाम्रो 372 वर्ग किलोमिटर मिचेर, खुलेयाम मिचेर राजनीतिक नक्सा तयार पार्यो, तयार पारिसकेपछि विरोध भयो। हाम्रो देशमा अहिले आइपरेको एउटा राष्ट्रिय सङ्कटमा हाम्रो विचार के थियो भने, सकेसम्म देशमा विभाजन नहोस् जनतामा, किनभने एउटा भनाइ छ त्यो सही पनि हो, देश छैन भने हामी कोही पनि छैन, कुनै राजनीतिक पार्टी पनि हामी छैनौँ, यो सरकार पनि छैन, यहाँका प्रहरी र सेनाहरू पनि देशै सिद्धियो भने यिनीहरूको जागिर त्यहाँ कहाँ थामिन्छ र थामिँदैन। भनिसकेपछि जब देश सबैलाई चाहिन्छ भने हामीले के सोच्यौँ भने, अब हामीले सकेसम्म देशमा भएका सबैलाई गोलबन्द गरौँ। यो मुद्दामा यो सरकारले गरेका अत्याचारहरू, यसले बढाएको महँगीहरू, यसले गरेका तस्करीहरू र भूमाफियाकरण, शिक्षामा माफियाकरण गरेका कुराहरू, स्वास्थ्यलाई माफियाकरण गरेका कुराहरू, यावत कुरा त यो सरकारको विरोधमा हामीले गरिराखेका थियौँ, तर देशमा एउटा नयाँ सङ्कट आयो, राष्ट्रिय सङ्कट आयो, देशै अब नजोगिने अवस्थामा आयो, अब देशलाई कसरी बचाउने भन्ने विषय आइसकेपछि हामीले के भन्यौँ भने, मुख्य मुद्दा चाहिँ यो हो, राष्ट्रिय स्वाधीनताको मुद्दालाई मुख्य मुद्दा बनाऊ अब भनेर हामीले यो सरकारलाई समेत ल्याउने कोसिस गर्यौँ। सरकार आइदियो भनेदेखि सजिलो हुन्थ्यो हामीलाई भन्ने हाम्रो चाहना भयो। जस्तो हाम्रो नक्सा चाहिँ भारतले बनाइदिएको छ र 372 वर्ग किलोमिटर मिचिएको छ,
हामीले अर्को नक्सा जारी गर्न सक्छौँ जस्तो हामीले जारी पनि गरेका छौँ, तर हामीले जारी गरेको नक्सालाई संयुक्त राष्ट्रसङ्घले मान्दैन, सरकारले त्यो नक्सै जारी गरेको छैन। अनि हामीले पहिलो माग सरकारसँग के राख्यौँ भने, पहिला एक नम्बरमा तपाईँहरू नक्सा जारी गर्नुहोस्, नक्सा जारी गरेर हामी अन्तर्राष्ट्रिय स्तरमा पनि पठाउँ, सबैतिर बहसमा लैजाउँ। बल्ल के थाहा हुन्छ भने यहाँ नक्सामा विवाद रहेछ भन्ने थाहा हुन्छ, यहाँ जमिनमा विवाद रहेछ भन्ने कुरा सबैलाई थाहा हुन्छ, त्यस कारण तपाईँले नक्सा निकाल्नुहोस् भनेर भन्दा यो सरकार नक्सा निकाल्न तयारी छैन। आफ्नो देशको नक्सा पनि निकाल्न नसक्ने कस्तो लाछी र कस्तो दलाल सरकारवाला भन्नुहोस् त, नक्सा पनि निकाल्न नसक्ने। हामीलाई अझ केही भनेकै थिएन। योभन्दा करिब करिब एक महिना अगाडि एउटा कार्यक्रम भएको थियो, त्यहाँ धल्लासजी पनि हुनुहुन्थ्यो, माधव नेपालजी पनि हुनुहुन्थ्यो र वामदेवजी पनि हुनुहुन्थ्यो। त्यो कार्यक्रममा मैले भनेको थिएँ, अहिले हामी धेरै माग राख्दैनौँ, यो त सत्ता पक्षबाट आयोजना गरेको यो कार्यक्रम हो, तपाईँहरूले सिधै गएर ओलीलाई भनिदिनुहोस्, धेरै कुराहरू अहिले हामीले यो माग राखेका छैनौँ, दुई तिनवटा माग राखेका छौँ भने एउटा माग के राखेका छौँ भने, नक्सा आफ्नो पहिले बनाउनुहोस्, नेपालले आफ्नो राजनीतिक नक्सा बनाएर सारा संसारमा पठाउनु पर्यो, कमसेकम संयुक्त राष्ट्रसँग त पठाउनु पर्यो, भारतलाई पनि पठाइदिनु पर्यो, यति काम त गर्न सकिन्छ, यो गर्न सक्ने काम हो, तपाईँहरू यो गर्नुहोस् भन्ने। दोस्रो कुरा त्यहाँ प्रस्ताव के राखेको थियो भने, मैले नै के राखेको थिएँ भने, तपाईँले मोदीसँग त तपाईँको कुराकानी त फोनमा त दिन बिराएर भइरहन्छ, बधाईको आदान प्रदान पनि भइरहन्छ, सन्चो बिसन्चो पनि भइरहन्छ, कमसेकम मोदीसँग प्रत्यक्ष प्रधानमन्त्री स्तरमा वार्ता गर्नु, तपाईँ यो कर्मचारीलाई यो यो आँखामा छारो हाल्ने काम नगर्नु, सचिव स्तरमा भइरहेको छ भनेर त्यो कर्मचारीलाई पठाइदिएर नि कहीँ हुन्छ वार्ता? विवादित जमिन त्यहाँबाट आउँछ हाम्रो? आउँदैन। नक्सा खारिजी उसले गर्न सक्छ? सक्दैन। मन्त्री स्तरको वार्ताले पनि हुँदैन, तपाईँ प्रधानमन्त्री स्तरमा वार्ता गर्नुहोस्। त्यस्तो त गर्न सक्नुहुन्छ नि तपाईँहरू, त्यसलाई त केही पनि महाभारत छैन, तपाईँ त्यो गर्नु। तेस्रो कुरा हामीले सुझाव के राखेको थियो भने, सामान्य रूपमा हामीले संयुक्त राष्ट्रसङ्घमा यो विषयलाई प्रवेश गराउनुहोस् तपाईँ, हाम्रो यस्तो विवाद पर्यो, अहिले यसको टुङ्गो लागेको छैन, विवाद चाहिँ यो पर्यो, भारतले यसरी राजनीतिक नक्सा निकालेर हाम्रो 372 वर्ग किलोमिटर भूभाग मिच्यो, अरू सुस्ता लगायत 71 ठाउँको कुरा त छँदैछ, त्यति तपाईँ गर्न सक्नुहुन्न, तपाईँले त्यति प्रधानमन्त्रीलाई कन्भिन्स गर्न सक्नुहुन्न, तपाईँहरू त्यसो गर्नुहोस् भनिएको थियो, किनभने त्यतिखेर हाम्रो चाहना के थियो भने सरकारले त्यो प्रक्रियाबाट अगाडि बढेको भए, त्यो विषयमा सारा देश चाहिँ एकताबद्ध भएको भएदेखि त्यो काम गर्न सम्भव थियो, तर यो सरकारले त्यो गर्न सकेन, चाहेन, त्यसमा एक कदम पनि अगाडि बढ्दै बढेन। र अहिले मभन्दा अगाडि जो वक्ताहरूले भन्नुभएको छ, अहिलेको अवस्था के आयो भने, अब यो सरकारलाई हामीले घोषणा गर्नुपर्ने बेला आयो, यो सरकार नै दलाल सरकार हो, त्यस कारण यसले यो गर्दैन भनेर भन्ने बेला आयो। अब यो दलाल सरकार हो, किन गरेन? गर्न नसक्ने कुनै माग थियो भने जवाफ दिनु पऱ्यो नि, आफ्नो नक्सा बनाउन नसक्ने भए यो नापी विवाद किन राखेको? यो मन्त्रालयले के काम गर्छ? सरकारको पहिलो दायित्व हो नि देशको जमिनको सुरक्षा गर्ने, पहिलो दायित्व हो, यति जमिन मिच्यो भनेर अर्को देशले घोषणा गरिसक्यो तैपनि यो सरकारले केही गर्दैन भने, यो सरकारलाई एक मिनट पनि नैतिक रूपले अब बस्ने अधिकारै छैन, यो अवस्था छ। त्यस कारण चाहिँ अब सरकार र जनताको बिचको, क्रान्तिकारीहरूको बिचको दूरी अब बढ्यो, यो हामीले बढाउन चाहेका थिएनौँ, हामीले सरकारलाई सँगै लिएर हिँडाउन चाहेका थियौँ, अब यसले कता कता के प्रभाव पारेको छ? यो देश नेपालको नक्सामा बाहिर आइसकेपछि भारतले चाहिँ अतिक्रमण गर्यो भन्ने कुरामा चाहिँ कसैले नि विरोध गर्न सकेन, हाम्रो भएको यति मात्रै हो, अरू त्यहाँभन्दा अगाडि बढेर अरू कसैले केही गरेकै छैन, केही गरेको छैन। र हामीले चाहिँ सल्लाह गरेर अब यो देशको सुरक्षाको मामला हो, यो हाम्रो राष्ट्रिय स्वाधीनताको मामला भएको हुनाले अब हामी सारा एकताबद्ध हुनुपर्छ भनेर अब हामीले यो प्रयास गऱ्यौँ, 13-14 सङ्गठनहरू एक ठाउँमा आयौँ, हाम्रो एउटै एजेन्डा छ। अब अहिले दुईवटा कुराहरू हामीले उठायौँ, एउटा मिचिएको लिम्पियाधुरा, कालापानी र लिपुलेखको चाहिँ जुन एउटा भूमि हो त्यसबाट भारत
भारतले खाली गर्नुपर्छ र भारतले लिम्पिया धुरामा जुन मिचेर नक्सालाई अर्को ढङ्गले व्याख्या गरेको छ, नामै अर्को राखिदिएको छ, त्यो गलत हो र उसले सेना फिर्ता गर्नुपर्छ भन्ने एउटा माग। अर्को आयो एमसिसीको कुरा, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा मेरो समय पनि सकिँदैछ, म छोटकरीमा राख्छु। त्यहाँ यो चाहिँ इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग हो कि होइन भनेर पहिले नेपालमा बहस चल्यो। यहाँका बुद्धिजीवी भन्नेहरूले जसले दाना पानी खाएका थिए तिनले के भने यो हुँदै होइन, अनि प्रधानमन्त्रीले पनि भने यो चाहिँ इन्डो प्यासिफिकको एउटा अङ्ग हुँदै होइन। उनीहरूको बैठकमा आधाभन्दा बढ्ता चाहिँ नेताहरूले त्यसको विरोध गरे र लास्टमा प्रचण्डले के भन्यो भने यो अमेरिकालाई सोध्नु पऱ्यो उसले के भन्छ, अब त्यसको अन्तर्गतको हो भन्छ भने चाहिँ अब हामीले यसको विरोध गर्ने कुरा आयो, होइन भनियो त ढुक्कसँगले गरिदिए भइहाल्यो। अनि एउटा राम्रो कुरा के भइदियो भने अमेरिकनले के भन्यो भने यो त हाम्रो यो इन्डो प्यासिफिक रणनीतिको अङ्ग हो भनिदियो अमेरिकनले, अब परेन फसा भनिदिएपछि पछि गएर अहिले अमेरिकी राजदूतलाई उनीहरूले गएर के भनेको नि हामीलाई अप्ठ्यारोमा पर्यो तपाईँहरूको वक्तव्यले भने, के अरे अमेरिकन राजदूतले के भने कहाँ हुने त्यो होइन भनेर अहिले आएर भनेको छ। ल हेर्नुहोस् पहिला दुई चरण त्यहाँका सहायक विदेश मन्त्रीले आएर काठमाडौँमै भने, त्यसपछि राजदूतावासले त्यो कुरो स्पष्टीकरण गर्यो, अहिले आएर चाहिँ राजदूतलाई लाज पनि लाग्दैन अमेरिकन राजदूतलाई त्यसो भन्न। अहिले इन्डो प्यासिफिकको त्यो कुरा हो, यदि इन्डो प्यासिफिक सम्झौता भयो भने के हुन्छ, यदि उनीहरूले 55 अरब रुपियाँ खायो भने अमेरिकाले छोड्नेवाला छैन, कुनै पनि हालतमा छोड्नेवाला छैन, ऊ त्यही खुवाउनको निम्ति कोच्याइरहेछ। यहाँ अमेरिकाले चाहिँ यहाँको विदेश मन्त्रीलाई बोलाएर मिटिङमा बोलाएर अनि ओलीले के भन्यो भने ल हेर्नुहोस् हाम्रो सरकारको इज्जत कहाँ पुग्यो, अमेरिकाले हाम्रो विदेश मन्त्रीलाई निम्ता गर्न थालिसक्यो। ल हेर्नुहोस् त्यसै हो DTIको सरकार, किन बोलाएर छ भने त थाहा पाइहाल्यो नि, त्यही इन्डो प्यासिफिक सही गर्नु हो बोलाएर छ, उताबाट सही गरेर आइसकेपछि त यहाँ त हामी सबैले पनि थाहा पाइसक्यौँ। थाहा पाएपछि ल यसले सही गर्यो क्यारे भनेपछि मैले सही गरेकै होइन भन्न थालेँ, हुँदै हुँदै गएर अब इन्डो प्यासिफिक स्ट्राटेजीमा अब यसलाई संसदमा लगिँदैछ, संसदमा पास हुन्छ भनेर ओलीले भनिसकेका छन्, परराष्ट्र मन्त्रीले भनिसकेका छन् र त्यहाँका केही नेताहरूले भनिसकेका छन् र यसलाई जसरी पनि पास गराउँदैछन्। यदि त्यो पास भयो भने नेपाललाई के फरक पर्छ त भने त्यहाँ त्यो भनेको चाहिँ यो नाटो आफै होइन, यो सैनिक सङ्गठन त होइन, तर यो चाहिँ यदि अमेरिकालाई नेपाललाई सहायता दिनको निम्ति कुनै सङ्गठनै थिएन भनेदेखि त्यो भन्नु पऱ्यो नि, USAID भन्ने त छँदै छैन, त्यसैबाट पठाइदिए भइगयो नि, किन 55 अरब मात्रै 55 खरब पठाइदिए पनि हामी लिउँला नि, USAID पठाइदेऊ नि, त्यो त फौजी सङ्गठन होइन, त्यो त विकासको निम्ति सहयोग गर्ने सङ्गठन हो, त्यसको माध्यमबाट पठाऊ न, तर पठाउनेवाला छैन। उसले के गर्न खोजेको छ भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जसले के गर्छ त भने भोलि त्यो हामी यो पास भयो भने भोलि उसले आफ्ना संयन्त्रहरू खडा गर्छ, मैले सुनेको छु उनीहरूले चाहिँ 5 खालतिर त्यो रोजिसके, 3 जिल्लाहरू पनि रोजिसके चितवन लगायत, त्यहाँ त्यहाँ उनीहरूले चाहिँ उपकरणहरू जडान गर्छन्, त्यसको निम्ति भोल्टेज कम भयो नेपालको बिजुलीको भनेर पनि कुरा आइसक्यो, त्यस्ता खालका उपकरणहरू जडान गर्दैछन्, त्यो कसका विरुद्ध गर्दैछन् भने चाइनाको विरुद्धमा, चाइनालाई घेर्नको निम्ति अमेरिकालाई सबभन्दा सजिलो सुगम ठाउँ नेपालै हो, किनभने विवादित भनेर उनीहरूले भनेको तिब्बतको लामो सिमाना चाहिँ नेपालसँग जोडिन्छ र उनीहरूले पहिल्यैदेखि नै नेपालका सिमानामा ठुल्ठुला उहरू बनाइसकेका छन् अखाडाहरू, त्यो हामीलाई थाहा पनि भइसकेका छ, त्यसकारण उसले नेपाललाई रोजेको छ र नेपालका चिनका विरुद्ध उसले उपकरणहरू जडान गर्छ र चिनका विरुद्ध प्रयोग गर्यो भने चिन चुप लाएर हेरेर त बस्दैन, त्यो अवस्थामा के हुनसक्छ भने नेपाल ठुलो रणभूमि बन्छ। अब नेपाललाई रणभूमि बन्न दिने कि नदिने, अब यो हामीले गर्ने कुरा हो, त्यसकारण यसलाई कुनै पनि हालतमा सदनबाट हामीले पास गर्न दिनु हुँदैन। म के भन्न चाहन्छु भने यहाँका सांसदहरू थोरै पनि तपाईँहरूको देशभक्तिपूर्ण भावना छ भने तपाईँ त्यसलाई पास हुन नदिनुहोस्, हामीले सबभन्दा पहिलो काम त्यसलाई दर्ता हुनै दिनु हुँदैन, संसदमा प्रस्ताव राख्नै दिनु हुँदैन, भए पनि त्यसलाई पास गर्नु हुँदैन, यदि तपाईँले त्यो पास गरेर सडकमा उत्रिनु भयो भने तपाईँको दशा के हुन्छ हामी देखाइदिन्छौँ भनेर अहिले भनिदिनुपर्छ, हामी उहाँलाई त्यो सूचना दिनुपर्छ, खबरदार त्यो पास होला यहाँबाट, त्यस कारण यदि त्यो पास भयो भने नेपाल रणमैदान बन्छ। अघि एकजना साथीले भनिसक्नुभयो हामी भनिदिउँला नि त अमेरिका जा भनेर, पाइँदैन,
अहिले इराकमा जब चाहिँ इरानको चाहिँ त्यहाँको सुप्रिम कमान्डरलाई ड्रोनको आक्रमणबाट हत्या गर्यो, त्यसपछि इराकको त्यहाँ संसद बसेर एउटा निर्णय गर्यो कि अमेरिकी सेना यहाँबाट फिर्ता हुनुपर्छ भनेर निर्णय गर्यो, अमेरिका मान्दैन। उसले के भन्यो भने ए हामी फिर्ता हुने यहाँबाट, त्यसो भए युद्धमा लागेको सबै खर्च तिर अहिले भन्न थाल्यो, कहाँबाट बिचरा इराकले पैसा तिर्नु। त्यस कारण कुनै न कुनै न्यू खोजेर अमेरिकाले चाहिँ आफ्नो सेनाको उपस्थिति कायम गराउँछ र चिनमा यहाँ आधार बनाएर चिनसँग लडाइँ गर्ने उसको योजना भएको हुनाले नेपाललाई कुनै पनि हालतमा रणभूमि बन्न दिनु हुँदैन। मेरो समय सकिएको हुनाले मैले यति नै कुरा राखेँ। हस् त धन्यवाद। धन्यवाद कमरेड सिपी गजरेलज्यू, उहाँले आफ्नो समयभित्र आफ्ना कुराहरू राख्नुभएको छ। म राष्ट्रिय पुनर्जागरण अभियानका कमल बाइबाज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यो व्यवस्था आएको नेपालमा 30 वर्ष भएको छ, कुनै पनि राजनीतिक पार्टीको लागि यो 30 वर्षको अवधि भनेको मलाई लाग्छ यदि नेपाली जनताको प्रगति र उन्नति गर्नुपर्छ भन्ने हिसाबले काम गर्ने हो भने जति थोरै समय नै किन नहोस् त्यो समय 30 वर्षको समय भनेको निश्चित रूपमा एउटा ठुलो समय हो, लामो समय हो। यो बिचमा धेरै राजनीतिक पार्टीहरूले छोटो समय शासन गरे होला, कतिले धेरै लामो शासन गरे होला, तर यदि त्यस बेला नेपाली जनताको प्रगति गर्नुपर्छ, नेपालको उन्नति गर्नुपर्छ भन्ने हिसाबले सबै शासकहरूले सोचेको भए आज मलाई लाग्छ हामी नेपाली जनसमुदायहरू यस्तो खालको समाचार पढिरहने हुन्थ्यो होला कि हाम्रो नेपालले कुनै पनि देशलाई बिना शर्त यसरी अनुदान दिँदैछ, ऋण दिँदैछ भन्ने खालको कुराहरू हामीले पढिरहेका हुन्थ्यौँ होला, हामीले हेरिरहेका हुन्थ्यौँ होला त्यस्तो खालको समाचारहरू। तर स्थिति अहिले ठ्याक्क उल्टो भएको छ कि हामीले हाम्रो देशमा विभिन्न खालको शर्तहरू थपरेर अनुदान लिनुपर्ने स्थितिको सिर्जना भएको छ, ऋण लिनुपर्ने स्थितिको सिर्जना भएको छ। वास्तवमा अहिले जुन ढङ्गले MCCले विभिन्न खालको प्रावधानहरू राखेर हामीलाई अनुदान दिन खोजिएको छ कि यो अनुदानभित्र राखिएको यस्तो खालको प्रावधानहरू यदि हामीले सहर्ष रूपमा स्वीकार गर्ने हो भने मलाई लाग्छ नेपाल यो भोलि एकदमै रणभूमि बन्नेछ। यो भोलि नेपाल नेपालको सार्वभौमिकताको एउटा प्रश्नचिह्न खडा हुने भएको हुनाले हामीले यो भित्र रहेका कुराहरूलाई मध्यनजर गर्दै हामीले यो MCCलाई नेपालमा प्रवेश गर्न दिनु हुँदैन भन्ने कोणबाट हामीले बहस सिर्जना गरिरहेका छौँ। वास्तवमा नेपाललाई एउटा अस्थिरता बनाउनको निम्ति अमेरिकाले एउटा MCC एउटा बोकेर आएको छ कि यो यति तेज गतिमा आइरहेको छ कि त्यसो भएको हुनाले हामी 3 करोड नेपाली जनसमुदायहरू अब अभूतपूर्व एकता हुनुपर्ने भएको छ कि यो MCCलाई जसरी पनि हामीले नेपालको भूमिबाट हामीले लखट्नुपर्ने स्थिति आएको हुनाले हामीले निश्चित रूपमा यो एउटा अभूतपूर्व एकताको मैले कुरा गरिरहँदाखेरि यो परिस्थिति भोलि नेपाल रहला कि नरहला भन्ने स्थिति सिर्जना हुने भएको हुनाले मैले अभूतपूर्व एकताको कुरा गरेका हुन्। उस्तै पऱ्यो भने अघि साथीले पनि धेरै भनिसक्नु भएको छ कि हामी टाउकोमा कफन बाँधेर पनि हामीले प्रदर्शन गर्नुपर्ने स्थिति सिर्जना भएको छ। यो वास्तवमा मैले MCCको सवालमा यो कफन बाँधेर किन उपस्थिति हामीले जनाउनु पर्ने छ, किन विरोध गर्नुपर्छ भन्ने कुराहरू किन गरिएको भने भोलि हाम्रो नेपाल नरहने स्थिति छ। यस कारणले कि यो भित्र एउटा रणनीतिक रूपमा धेरै कुराहरू गाँजिएका छन्, 70-80 पन्नाको एउटा त्यो कागजभित्र धेरै बुधाहरू यस्तो हामीले सबै राम्ररी खेलाउने हो भने यो भित्र नेपालले फसाउने खालको ग्रान्ड डिजाइन भइरहेको छ। निश्चित रूपमा त्यो भनेको नेपालले एउटा उनीहरूको सेनालाई उतार्ने कुराहरू गरिरहेका छन्, निश्चित रूपमा त्योभित्र भनेको जातीय आन्दोलनहरूलाई फेरि भिडाउने कुराहरू गरिरहेका छन्, त्योभित्र फेरि हाम्रो यहाँ जसरी अहिले राम्रो ढङ्गले काम गरिरहेको विद्युत प्राधिकरण जस्तो संस्थाहरू छन् त्यो संस्थालाई पनि अब पङ्गु बनाउन खोजिरहेका छन्, त्यस्तै गरी सडक बोर्डहरूलाई पनि पङ्गु बनाउन खोजिरहेका छन् कि यो सबै चिजहरूलाई उनीहरूले आफ्नो पल्टामा पार्न खोजिरहेका छन्। यसमा धेरै साथीहरूले अघि पनि धेरै राखिसक्नु भएको छ, अहिले आउने साथीहरू पनि धेरै राख्नुहुनेछ। त हाम्रो भनाइ के हो भने राष्ट्रिय पुनर्जागरण अभियानको एउटा मुख्य कुरा के हो भने नेपाली जनताको प्रगति र उन्नतिको बाधक भनेको अमेरिकी साम्राज्यवाद हो, भारतीय विस्तारवाद हो, अनि त्यसै गरी तिनीहरूले पालेर राखिएको यहाँको घरेलु प्रतिज्ञावादीहरू नै हो भन्ने कुरा हाम्रो ठहर छ।
त्यसो भएको हुनाले अहिले स्थिति हामीले प्रष्टसँग बुझेका छौँ कि त्यो घरेलु प्रतिज्ञावादी को रहेछ त भनेर हामीले अहिले न्यायालय भने मलाई लाग्छ सचेत 3 करोड नेपाली जनसमुदायहरूले ती मान्छेहरू चिनिसकेका छन्। ती मान्छे को रहेछ त भन्दाखेरि अहिले एमसिसी त जसरी पनि पारित गर्नुपर्छ यो ल्याउनै पर्छ भनेर एकोरो ढङ्गले लिड ढेपी गर्ने यी दलालहरू पत रहेछ। त्यसो भएको हुनाले यी तब्काहरूलाई यी जति पनि घरेलु प्रतिज्ञावादी यी तब्काहरूलाई हामीले पञ्च नगरिकन यिनीहरूलाई राष्ट्रिय राजनीतिको केन्द्रबाट हामीले पर नदखिलिकन मलाई लाग्छ यो देशको प्रगति हुने छैन, यो देशको उन्नति हुने छैन। त्यसो हुँदा यसमा केही प्रावधानहरू यस्तो खालको छ जस्तो अनुसूची 1 को ठ्याक्क मलाई त्यो दफा याद आएन। त्यहाँ के छ भने एउटा ERC अथवा विद्युत नियमन आयोगको एउटा परिकल्पना गरेको छ, त्यसमा के प्रावधान रहेको छ भने जस्तो नेपालको ऊर्जा क्षेत्रमा उसले सबै हस्तक्षेप गर्न खोजिएको छ, पारदर्शिताको कुरा ल्याउन खोजेको छ, हो त्यो कुराहरू ल्याएर उसले गर्न खोजेको कुरा के छ भने हामीलाई लागेको आशंका भनेको उसले नेपालमा जलविद्युतको विकास हुन नदिने एउटा रणनीति बनाइरहेको छ। मानिलिउ भोलि चाइनिजले कुनै एउटा हाइड्रो पावर बनाउन खोजिएको छ भनेर लाइसेन्स पाउन खोज्यो भने होइन यसमा त पारदर्शिता छैन भनेर उसले नेपालको सबै ऊर्जा क्षेत्रलाई कब्जा गर्न खोजिएको छ। तर उसले भन्न भनेको चाहिँ के छ भने 400 केभीको ट्रान्समिसन लाइन हामी बनाउँदैछौँ, विद्युतको विकास गर्न खोज्दैछ भनेर भन्न चाहिँ त्यस्तो भनिएको छ, तर उसको भित्री इन्टेन्सन भित्री आशय भनेको चाहिँ नेपालको जलविद्युत क्षेत्रमा अझै धाराशायी बनाउन सकिन्छ कि अनि यो चिज भयो भने नेपालको अझ विकासले अझ धकेल्न सकिन्छ कि अझ नेपालमा गरिबीलाई अझ बढावा दिन सकिन्छ कि भन्ने हिसाबमा आएको हुनाले हामीले यो कुराहरू विरोध गरेका हौँ। त्यसै गरी त्यसमा थपिएको केही कुराहरू भनेको जस्तो उसले कहाँ कहाँ लगानी गर्ने, कहाँ कहाँ खर्च गर्ने भन्दाखेरि उसले एउटा सीमान्तकृत समुदायको कुरा पनि उठाएको छन्। उसले त्यहाँ कुरा मिठो गुलियो त छिराएको छ, त्यहाँ भनिएको के छ भने ओहो सीमान्तकृतहरूको विद्युतमा लगानी गर्ने क्षमता के कस्तो छ, विद्युतमा खर्च गर्ने क्षमता के कस्तो छ भनेर हामीले त्यसमा स्टडीको लागि हामीले अध्ययनको लागि खर्च गर्नेछ भनेको छ। यसमा हामीलाई आशंका लागेको कुरा के हो भने जब नेकपा माओवादी र सरकारी बिचमा त्यो बेला युद्ध सम्झौता हुँदाखेरि त्यस बेला अनबिन पनि आएको थियो, त्यो अनबिनलाई हामीलाई थाहा छ त्यसले भनेको के थियो भने हामी हतियारको निरीक्षण गर्न आउँछ भन्यौँ भनेको थियो। तर स्थिति यहाँ आएर उसले जातीय द्वन्द्व फैलाउनको लागि उसले भूमिका खेलेको रहेछ। जब खुद संयुक्त राष्ट्रसङ्घको ब्यानरमा आएको संस्थाहरू पनि यहाँ जातीय मुद्दाहरू उठाउने जातीय द्वन्द्वलाई बढावा दिनको लागि उनीहरू लागिरहन्छ भने अमेरिकाको ब्यानरमा आएको कुराहरू के होला? निश्चित रूपमा यो भित्र यी यस्ता कुराहरूले गर्दाखेरि हाम्रो भोलि राष्ट्रिय सङ्कटमा पर्न सक्छ। अनि अर्को पनि महत्त्वपूर्ण कुरा के हो भने आइपिएसको कुराहरू धेरै आइसकेका छन्, यहाँको दलाल वर्गहरूले जे जति भने तापनि उनीहरूले प्रष्टसँग के भनिएका छन् भने यो एमसिसी त इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो, यो भनिसकेपछि त्यहाँभित्रको कुराहरू के छ, सेक्युरिटीको कुराहरू छन्। मुख्य रूपमा यहाँको राजदूतहरूले यहाँ भाषण गर्दै हिँडेको कुरा भनेको के हो भने इन्डो पेसिफिक क्षेत्रभित्र परिसकेपछि, इन्डो पेसिफिक रणनीतिभित्र परिसकेपछि सेक्युरिटीको कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेका छन्। त्यसो हुँदाखेरि एमसिसी भोलि यहाँ पारित हुनसाथ उनीहरूले यो एमसिसी प्रोजेक्टमा उनीहरूले सेक्युरिटी दिनको लागि, सुरक्षा दिनको लागि भनेर उनले भोलि अमेरिकन फौजहरू यहाँ उतार्न सक्छन् अनि त्यस बेला रोक्ने कसले हो? अनि त्यो एउटा बाटो त छ, अझै पनि अर्को बाटो के हो भने भोलि ती एमसिसीको प्रोजेक्टहरूमा कसैले बम हान्न लगाउँला कि उनले त्यो बेला भनेका थिए कि कुनै सायद 1-2 महिना अगाडि होला कि नेपालमा आतङ्कवादीहरू छन् भनेर उसले भनेका छन्। त्यो भन्नुको मतलब के हो? त्यो भन्नुको मतलब के हो भने हामीले अहिले बुझेको कुरा के हो भने एमसिसी प्रोजेक्टभित्रको कुराहरूमा कुनैलाई एउटा बम हान्न लगाउँछ र ओहो अनि उसले एउटा कानुन बनाइदिन्छ अमेरिकामा, अब एमसिसीको प्रोजेक्टहरूमा अब अमेरिका सेना नै अब सुरक्षाको लागि हिँड्नुपर्छ भन्ने हिसाबमा उसले कानुन बनाउने भइसकेपछि उसले यहाँ कसैले पनि रोक्न सक्दैन। किन भन्दाखेरि एमसिसी लागू भइसकेपछि उसको कानुन लागू हुने भन्ने कुरा छ। त्यसो हुँदाखेरि उसले उइगुरको लागि कानुन बनाउन सक्छ, उसले हङकङको लागि कानुन बनाउन सक्छ भने उसले अनुदानको नाम आएको ठाउँमा कानुन बनाउन सक्दैन? निश्चित रूपमा हो, यी यस्ता कुराहरू उसले राखेको भएर हामीले यो कुराहरू विरोध गर्नुपर्छ। हामी आह्वान गर्छौँ प्रत्येक नेताहरूलाई, तर यहाँका नेताहरू यति मजाले यिनीहरू लागिरहेका छन् कि यो एकदमै लाजमर्दो कुराहरू भइरहेका छन्। कहिलेकाहीँ मलाई लाग्छ कि केपी शर्मा ओली त केपी शर्मा ओली नै होइन जस्तो लाग्छ मलाई, कहिलेकाहीँ केपी शर्मा त यो केपी शर्मा ट्रम्प जस्तो लाग्न थाल्छ मलाई, किनकि सबै उसको कुराहरू लागू गरिरहेका छन्।
अरू शेरबहादुर देउवा खासै शेरबहादुर देउवा भन्दा पनि शेरबहादुर क्लिन्टनको जस्तो भूमिका निर्वाह गरिरहेका छन्। त्यसै गरी यी प्रदीप ग्यावली एउटा अमेरिकाको विदेश मन्त्रीको एउटा सही छाप लाउनको निम्ति उनको नीतिहरू यहाँ पारित गर्नको निम्ति मात्र आएको हुनाले यी कुराहरू छ। त्यसो हुँदा यो चाइनाको विरुद्ध पनि भएको हुनाले ती चाइनाको राष्ट्रपति यहाँ आउँदाखेरि उसले भनेको कुरा के छ भने उसले अब हड्डीभाजे कुरा गरिरहेका छन्। भोलि यो प्रोजेक्ट तिनवटा खराबी गर्यो। पहिलो, नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो। दोस्रो, 200 वर्ष बढीदेखि निश्चित समुदायका नेपाली युवाहरूलाई विदेशी सेनामा लखेट्ने काम गर्यो। तेस्रो, नेपालको भूमि अङ्ग्रेज भारतलाई सुम्पने काम गर्यो। 1950 असमान सन्धि अहिले आएर त्यो लिम्पियाधुरा, सुस्ता, महेशपुर लगायतका जति पनि समस्याहरू छन् र अझै यो इन्डो पेसिफिक रणनीति र एमसिसीको कुरा जसरी थोपरिँदैछ र यहाँका शासकहरू त्यसको निम्ति जसरी लम्पसार परिराखेका छन्, त्यो बेलाको महाराज धिराजको बडा गुरुज्यू चन्द्रशेखर उपाध्याय र गजराज मिश्र जस्तै जसरी लम्पसार परिराखेका छन्, यो सबै सुगौली सन्धिको उत्तरदान हो भन्ने हामीलाई लाग्छ। त्यसैले नेपालमा देशभक्तिपूर्ण आन्दोलनको लागि, देशभक्तिपूर्ण राष्ट्रिय मुक्ति आन्दोलनको लागि सुगौली सन्धि के हो र हाम्रो नेपाल के हो भनेर अध्ययन गर्नुपर्छ भन्ने लाग्छ। हामीले इन्डो पेसिफिक रणनीति खारेज गर, किनभने इन्डो पेसिफिक रणनीति वस्तुत इन्डो अमेरिकन रणनीति हो। महासागरको नाम हुँदाहुँदै पनि त्यो देशको नाममा पुगेको छ। अहिले त्यो 10 बुँदा लगायतका शर्तहरूले प्रष्ट गरिसकेकै छन् र इन्डो पेसिफिक रणनीतिमा नेपालको संलग्नताले नेपाललाई अर्को अफगानिस्तान बनाउँछ। चिनको कति क्षति गर्न सक्छ अमेरिकाले हामीलाई थाहा छैन। हामीलाई लाग्छ त्यति धेरै क्षति सायद गर्दैन, गर्न सक्दैन होला। चिनले आफ्नो राष्ट्रिय प्रतिरोधको राम्रै तयारी गरेको होला, तर भारी भरकम क्षति नेपाल र नेपालीहरूले बेहोर्नु पर्ने हुन्छ। यो इन्डो पेसिफिक रणनीतिमा संलग्नता जसलाई नेपाललाई अर्को अफगानिस्तान बनाउने साम्राज्यवादी क्रमशः सैनिक रणनीतिक रूपमा हामी बुझ्दछौँ, त्यसबाट अमेरिकाले कुनै ओसामा बिन लादेन निश्चित रूपमा खडा गर्नेछ र त्यो नेपालमा लुक्यो भनेर प्रचार गर्नेछ। अनि खोज्नको लागि पूर्ववक्ता साथीहरूले भन्नुभयो त्यो एमसिसी भन्नेको रक्षा, त्यो प्रोजेक्टको रक्षाको लागि पनि, अनि ओसामा बिन लादेन नेपालमा लुकेको छ भनेर खोज्नको लागि पनि यहाँ आफ्नो सैनिक आधार शिविर खडा गर्नेछ। संसारमा जहाँ जहाँ अमेरिकाले सैनिक आधार शिविर खडा गर्यो, धेरै ठाउँबाट अमेरिकी सेना फिर्ता भएको छैन। फिर्ता गर्न त्यो मुलुकका देशभक्त नागरिकहरूलाई हम्मे परिराखेको छ। तर इतिहास यो पनि छ, भियतनामबाट भने अमेरिकी सेना लखेटिएको छ। भियतनामी जनताले, देशभक्त जनताले साम्राज्यवादी अमेरिकी सेनालाई लखेटेका छन्। सरकार, पूर्ववक्ता साथीहरूले भन्नुभए जस्तै लेन्डु दोर्जेको प्रवृत्ति बोकेर दौडेको देखिन्छ। लेन्डु दोर्जे प्रवृत्ति भनेको चुनाव जित्ने अनि देश बेच्ने प्रवृत्ति रहेछ। एकातिर त्यसको विरुद्धमा, अर्कोतिर यो अमेरिका र चाहिँ भारतको लामो समयदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा साम्राज्यवाद तथा विस्तारवाद मुर्दावाद भन्ने नारा लगाउँदै आइयो। अहिले सबैले बुझ्ने भाषामा यो बन्न पुगेको छ। यो इन्डो पेसिफिक रणनीतिको घुस 55 अरबको यो एमसिसी साम्राज्यवादी योजना भयो,
त्यसैले पूर्व वक्ता साथीले यहाँ नारा लगाउँ भन्नुभयो, हामीले खारेज गर भन्यौँ, ठिक भन्यौँ। अर्को यो लिम्पुया धुरा समेतको नेपालको भूमि फिर्ता गर्ने र सीमा रक्षा गर्ने जो राष्ट्रिय सहमति सरकारले चाहिँ भनेको थियो त्यसबारे पनि चर्चा भइसक्यो, सरकार उदासीन छ। फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, नेपाली भूमि फिर्ताको र सीमा रक्षाको राष्ट्रिय सहमति लागू गर्न अझै पनि यो सरकार अग्रसर होस्, इन्डो पेसिफिक रणनीतिमा संलग्नता खारेज गरोस्, र यो चाहिँ के भने एमसिसी अस्वीकार गर्न यो सरकार, सरकारी पार्टी, प्रतिपक्ष भनिएको नामको पार्टी र सांसदहरू अग्रसर हुन्, हामी विनम्रतापूर्वक अझै आग्रह गर्न चाहन्छौँ। त्यसो हुनाले यो ल्यान्ड अफ दोर्जे प्रवृत्तिकालाई सिपी गजुरेल कमरेडले भनिसक्नुभयो, हामी के आग्रह गरौँ, के सल्लाह परामर्श विमर्श र तयारी गरौँ भने, हाम्रो यो आग्रहलाई देशभक्तहरूको तर्फबाट हाम्रो यो चाहिँ निवेदनलाई कुल्चिने काम गरिन्छ भने 275 जना सांसदहरू छन् प्रतिनिधि सभामा, 12-14 वटा सङ्गठन र पार्टीहरूलाई बाँड्दाखेरि त्यो कति कतिजना पर्छ, सबैलाई जनकारवाहीको व्यवस्था गरौँ, प्रत्येक सांसदलाई जनकारवाहीको के भनेदेखि तयारी गरौँ, यिनलाई के जनकारवाही गर्ने सल्लाह गरौँ, परामर्श गरौँ। त्यसो हुनाले त्यो कालो मुसो जुत्ताको माला लगाएर हिँड्न तयार हुने हो भने बेग्लै कुरा, होइन भने सांसदहरूले देशभक्त जनको, हाम्रो देशको, हाम्रो सार्वसत्ताको, हाम्रो स्वाधीनता र अखण्डताको पक्षमा भूमिका खेलुन्, अझै पनि हामी आग्रह गर्न चाहन्छौँ। यति भनेर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। लाल सभा भनेर आयोजना गरिएको यो सभामा उपस्थित सबै राजनीतिक पार्टीहरूका अग्रणी नेताहरू, पत्रकार बन्धुहरू र सचेत आम जनसाधारण जनता, साथीभाइ, दाजुबहिनीहरू, सबभन्दा पहिले मेरो यहाँसँग नमस्कार छ र यहाँहरूलाई उपस्थित भएकोमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यस सभाको आयोजना दुईवटा प्रश्नलाई लिएर गरियो, लिम्पिया धुरा कालापानी र एमसिसी। म तिनवटा कुरामा आफ्ना विचार राख्नुलाई छोटकै रूपमा, कालापानी, लिम्पिया धुरा जहाँको म बासिन्दा हुँ, म त्यही क्षेत्रको र त्यही भुक्तभोगी मान्छे, त्यही क्षेत्रको मान्छे हुँ। दोस्रो कुरा एमसिसी भनिरहेछन् त्यसको विषय, तेस्रो कुरा नचाहँदा नचाहँदै पनि मेरै सगोत्री पार्टी, हाम्रो हिन्दू धर्ममा गोत्र भन्छन्, पर्वर भन्छन्, पर्वर त हाम्रो मिल्या थिएन, मिल्दैन पनि, तर गोत्र चाहिँ कम्युनिस्ट भावनाले मिलेकै हो। मेरै सगोत्री पार्टी जसले यो देशको सत्ता आफ्नो हातमा लिएर जनताको अगाडि हामी समाजवाद ल्याउँछौँ, हामी सर्वराबरका नेता हौँ र हामी देशलाई स्वर्ग के अरे सुवर्णमयी बनाउँछौँ भन्ने प्रतिज्ञा साथ भोटमा, तपाईँ हामीले बहुत हर्षका साथ बहुमत मात्रै होइन कि यति ठुलो बहुमत दियौँ, आज पूर्वमा हात राख्नुपर्ने अवस्था आइरहेछ। अहिले भर्खर यहाँ भन्नुभयो संसदमा यो पारित हुनलाई रोकौँ, रोकौँ, जुलुस गरौँ, देशव्यापी अगाडि जाउँ, सम्पूर्ण कुरा गरौँ। म किराँती कमरेडसँग सहमत होला, मोसो दललाई पनि तयार हौँ, तर जुन गल्ती हाम्रो मतदानको बेलामा भएको थियो, जुए जस्ता ठेकेदार, कालाबजारिया, भ्रष्टाचार, लाखौँ करोडौँ खर्च गरेर जुन मैदानमा आएका व्यक्तिहरूलाई र यी नेताहरूलाई सहज रूपमा हामीले जुन मतदान गऱ्यौँ, आज यत्रो ठुलो ब्रह्मास्त्र हातमा दिएर लिएका छौँ, हामीले
जे गर्नुहुन्छ जति गर्नुहुन्छ यो एमसिसिएम पास गराउँछन्, पास हुन्छ र त्यसको अन्दर त्यसका दुष्परिणामहरू नेपालले भोग्नै पर्छ। दुष्परिणामको बारेमा यहाँ सबै कुरा भनिसक्यो। देशलाई दिने अनुदान सहयोग केवल इन्डो पेसिफिक स्ट्रेटेजीको अन्तर्गतकै हो, त्यो किटानी साथ उनको घोषित नीतिमा नै हो। खुलै रूपमा अमेरिकाले भनिरहेछ हामीले जसलाई जे अनुदान दिन्छौँ जो सहयोग गर्छौँ त्यो इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत नै हो भन्दाखेरि यहाँ अब हुन त सुने मेरै कलिगहरू अब मलाई पनि राजनीति गर्दा गर्दै 60 वर्ष कम्युनिस्ट भएर राजनीति गरे भइसक्यो छन्, सबैले सुनिरहेको छु, हाँसो पनि उठ्छ, यो होइन फल्नाले फल्ना हो, यो पैसा लगेर सेनामा ल्याउनलाई बैरेक नबनाउला उसले, यो जुन 55 अरब दिएको छ नि यो बाटोै बनाइदिएलान् तलै गरिदिएलान्। तर हामी कम्युनिस्टहरूले धेरै दिनदेखि शब्द यहाँ साथीहरूले प्रयोग गरेन, एउटा भन्छौँ नव उपनिवेशवादी साम्राज्यवादी नीति भन्छौँ। उपनिवेश भनेको तपाईँलाई थाहा छ गुलामी हो। पहिले यी देशहरू सोझो आफ्नै गभर्नर राख्थे, आफ्नै सेना राख्थे, हरेक देशको आफ्नो शासन चलाइराख्थे, अब त्यो अवस्था त रहेन। अहिले अब नयाँ नव साम्राज्यवादी नीति लिएका छन्। त्यो नव साम्राज्यवादी नीतिले कुनै पनि देशलाई नयाँ किसिमले गुलाम बनाउने जुन उनको एउटा योजना रणनीति हो त्यसका मुख्य तिनवटा भाग हुन्छ। एउटा सांस्कृतिक फाँटबाट त्यो देशलाई त्यो समाजमा आक्रमण गर, दोस्रो आर्थिक सहयोग र अनुदानको नाममा त्यसलाई यति डुबाऊ कि मभन्दा बाहिर निस्किन नसकोस्, तेस्रो तपाईँको जातिहरूको बिचमा तपाईँको कन्फ्लिक्ट उत्पन्न गराएर यस्ता जातिहरू यस्ता ग्रुपहरू तयार गरौँ जसलाई मैले सहयोग गर्ने र उसले चाहिँ नेपाली त्यो देशको अर्को जनतासँगै लड्ने भन्ने, यो तिनवटा नीति छ। एउटा त आपसमा लडाउने, त्यसको लागि सहयोग हतियार जे पनि अमेरिकाले अथवा नाटोले दिने, पैसा उनले दिने। दोस्रो कुरा कल्चर जुन देखिरहनु भएको छ तपाईँको, अहिले यहाँ कति तपाईँको इसाईहरू आए, कति के भयो र कहाँ के भएर सबैले मैले लामो व्याख्या गर्नु पर्यो। कल्चरल फाँटबाट सबभन्दा ठुलो खतरनाक कुरा के हो त भन्दाखेरि आर्थिक फाँटबाट द डेप्ट बर्डन अफ इम्पेरियलिज्म भन्छ, इम्पेरियलिज्मको ऋणको बोझमा सहयोगको बोझमा डुबेको देश संसारभरि अहिलेसम्म कमसेकम 32-33 देश भइसके तीहरू माथि उठ्नु सकिरहेको छैन, हामी पनि उठ्दैनौँ। कसैले पनि पुँजी त्यत्तिकै लगाउँदैन, दया गर्दैन, दिएपछि त्यसबाट त्यसमा पनि तपाईँको पुँजीपति वर्गले मेरो पुँजी लाग्छ भने कति यसबाट नफा पाउँछु भन्ने कुरा हो। र त्यस कारणले यो कुनै पनि आज यिनीहरूले पास गराउँछन् र यो यति ठुलो देशको लागि सबभन्दा ठुलो घातक कदम हुनेछ जसको लागि सायद हाम्रो एउटा अर्को पिँढीले बलिदान दिनुपर्ने हुन्छ। यो पास गर्छन्, म राष्ट्रियकरण गरौँ यो कुरा गर्नको लागि नै हामीले यो सरकारलाई त सक्छौँ सक्दैनौँ। अन्तर्राष्ट्रियकरण गर्ने अरू पनि मिडियाहरू छन्, अरू पनि माध्यमहरू छन्, अरू पनि माध्यम खोजेर अन्तर्राष्ट्रियकरण यसको हामीले गर्न सक्यौँ भने र जब तपाईँको उसको हेगको उसमा पनि आउला, अरू ठाउँ पनि आउला, त्यहाँ पुगेछ भने यो समस्यालाई हामीले समाधान गर्नुपर्छ। तर आज देशको सुरक्षाको लागि, अखण्डताको लागि हामीले व्यापक देशव्यापी रूपमा यसको विरोधमा उभिनुपर्छ, कालापानीको विरोधमा उभिनुपर्छ। सबैलाई राख्नुभयो, बडा मिठा मिठा कुरा गर्नुभयो, प्रधानमन्त्रीजीले राष्ट्रिय एकता कायम गर्नुभयो, धेरैजनाहरू गए के गर्यो त त्यो राष्ट्रिय एकता कायम गर्यो, उहाँले त भन्यो 1 इन्च जमिन दिँदैन दिनका दिन भनिरहेछ त जाँदै जाँदैन कहाँबाट के त हलो भनेर भन्छ, हलो भन्ने काम भन्छ। लिम्पिया धुरा कालापानीको सबभन्दा स्ट्रेटेजिक पोइन्ट हो, के को लागि लागिरहेको छ भने त्यो हो तपाईँको हाम्रो त्यहाँको पास जाने बाटो जुन छ नि हाम्रो लिपु लेक यस्तो भन्ज्याङ हो जुन भन्ज्याङ इन्डियाको त उता चिनमा तिब्बत पुग्ने कुनै बाटो छैन, जुन हामी यो लिम्पिया धुरा भनिरहेको छौँ नि त्यो त अनकन्ट्रा, त्यहाँ मान्छे पुग्नु पनि सक्दैन, चुच्चु हो, त्यहाँबाट छ भन्दै कतै कालीको मन्दिर माथि म त पुग्न सक्ने कुरो पनि भएन। तर सबभन्दा ठुलो स्ट्रेटेजी थियो हाम्रो यही लिपु लेक भन्दाखेरि राष्ट्रिय अखण्डताको लागि
र आर्थिक गुलामीबाट जोगिनको लागि हामीले आज एमसिसीको पनि घोर विरोध गर्नैपर्छ, आवाज उठाउँ। नयाँ पिँढीले बुझ्ला जान्ला र हिजो यो आन्दोलन उठाएको थियो, हुँदाहुँदै पनि यिनले गद्दारी गरेका थिए भन्दाखेरि नयाँ शक्ति उत्पन्न होला, नयाँ शक्तिले यो कुरालाई समाप्त गर्ला, त्यो आशा लिएर पनि अगाडि बढ्नुपर्ने छ र त्यसको लागि पनि हामी जाउँ। होइन, दुई मिनट, ठिकै छ, म गर्दैछु। अब रह्यो मैले भने अहिलेको सरकार के भन्नु, आफ्नै गोत्रलाई गाली गरौँ, पितरहरू कहाँ पुग्छन् थाहा छैन, नगरौँ, आँखा अगाडि जुन आज देखिरहेको छु कसरी भन्नु। हिजो मात्रै आज मात्रै पढे एउटा साझा यातायात सहकारी संस्था हो, उसलाई 3 अरब रुपियाँ कति बस किन भनेर दिएको थियो, उसले काम गर्दै थियो, रोकिदियो काम ठोक भनेर, कुन चाहिँ त्यो थियो नि मन्त्री त्यो बेलामा बाढी मन्त्री, त्यो निकाल्यो मासै ढोकेर रोकिदियो। सर्वसाधारण बाबामा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यो हामीले उठाएको देशभक्तिपूर्ण एउटा विरोध सभामा सहभागी हुन यहाँहरू यहाँ उपस्थित भइदिनु भएको छ। यहाँहरू सबैलाई म डम्बर विक्रम कार्कीको व्यक्तिगत रूपबाट र जनसमाजवादी पार्टी नेपालको तर्फबाट पनि यहाँहरूलाई नमन गर्दछु। हामी अहिले सत्ता सञ्चालन गरिरहेको छ, संसदमा उसको बहुमत छ, सहगोत्री दललाई गाली गर्न सकिँदैन भन्ने जस्तो कुरा पनि आयो। यो नेपाल साम्राज्यवादी शक्तिहरूसँग सङ्घर्ष गरेर निर्माण भएको नेपाल हो, विस्तारवादी शक्तिहरूसँग सङ्घर्ष गरेर निर्माण भएको देश हो। यो त्यत्तिकै निर्माण भएको होइन, यहाँ धेरै देशभक्त बहादुर व्यक्तिहरूको, त्यस्ता हाम्रा अग्रज पुर्खाहरूको चाहिँ बलिदानी भएको छ। यहाँ कुनै पनि गद्दारहरूले, राष्ट्रघातीहरूले यहाँ त्यति सजिलो नसोचे हुन्छ कि नेपालमा रजाइ गर्छु भनेर, देशभक्त नेपालीहरूमाथि विश्व साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिहरूको बुट बजाएर लगाउँछु भनेर नसोचे हुन्छ। त्यस्ता गद्दारहरूलाई हामी चाहेको बहत सत्ताबाट घोक्रे ठ्याक लाएर निकाल्न सक्छौँ, त्यो उत्साह र त्यो जाँगर हामीले जागृत गराउनु परेको छ। यही प्रसङ्ग जोड्दै गर्दा स्वागोत्रीसँग सम्बन्धी प्रश्नमा कुरा गर्छु म। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले आफ्नो भारद्वाज गोत्र परिवर्तन गरेर कश्यप गोत्र लिएर बल्ल नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो, योतिर पनि हामीले ध्यान दिउँ। दल जुन छ यो दल हाम्रो स्वगोत्री दल होइन, किन होइन भने यसले राष्ट्रघातको श्रृङ्खला नागिसकेको छ। कम्युनिस्ट पार्टीले कहिल्यै पनि देशघात गर्दैन, जनघात गर्दैन, यो कुरो हो कि होइन? यसरी कम्युनिस्ट आन्दोलनमा योगदान दिँदा दिँदा वयोवृद्ध भइसकेको, केस फुलिसकेको आदरणीय कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ नि त के यसै गरिन्छ? कम्युनिस्ट सरकार भएको बेलामा देश र जनताप्रति घात गरिन्छ, गद्दारी गरिन्छ? यदि देश र जनताप्रति घात र गद्दारी गरिन्छ भने त हामीले यसलाई कसरी कम्युनिस्ट सरकार भन्ने? यो त विश्व साम्राज्यवादीहरूको र विस्तारवादीहरूको भतुवा सरकार हो, यो त्यसको दास दलाल सरकार हो। यसले दूरगामी असर पार्ने एमसिसी सम्झौता संसदबाट पारित गर्नलाई प्रयास गरेको छ। यो एमसिसी सम्झौता 50 करोड अमेरिकी डलर नामको एउटा गुलियो थैलीभित्र अमेरिकी साम्राज्यवादको स्वार्थ, उसको षड्यन्त्र लुकेर आएको छ, यो कुरामा तपाईँ हामी प्रष्ट हुनुपर्छ। अहिले पछिल्लो समय त्यो विश्व साम्राज्यवादी शक्ति अमेरिकाको भरण पोषणमा नआएका, त्यसले फालेको हड्डी खाएका केही स्वघोषित बुद्धिजीवीहरू यो एमसिसी सम्झौता सही छ, पारित गर्नुपर्छ भनेर लागि परेका छन्। खबरदार, तिमीहरूले तिमीहरूकै कारणले जनताहरू भ्रमित भएर यो एमसिसी सम्झौता संसदबाट पारित भयो भने हामीले तिमीहरूको विवरण सङ्कलन गरिरहेका छौँ, तिमीहरूको जिब्रो काटिनेछ। यो चुनौती हो यही सभाबाट। तपाईँ हामी सबै तयार रहनुपर्छ यसको लागि कि यो एमसिसी सम्झौताको पक्षमा बोलेर जनतालाई दिग्भ्रमित पार्ने यी दलाल दासहरूले
भोलि नराम्रो परिणति बिहोर्नुपर्नेछ। त्यसै गरी अहिले त्यो सरकारी नेकपामा रहेका सांसदहरू केही त देशभक्त हुनुहुन्छ, उहाँहरूले देशभक्ति प्रदर्शन गर्ने बेला यही हो। भोलि फेरि रुवावासी गर्नलाई ठाउँ छैन, भोलि झालेमाले कुरा गर्न पाइँदैन। देशभक्ति देखाउनुहोस् तिमीभित्र, सङ्घर्ष गर्नुहोस्, विद्रोह गर्नुहोस् यदि तपाईँहरू देशभक्त सांसद हो भने। होइन भने तपाईँहरूको पनि विवरण सङ्कलन भइराखेको छ, तपाईँहरूलाई त यो एमसिसी सम्झौता पारित गरेर आउनुभयो भने तपाईँहरूलाई मारिनेछ, हत्या गरिनेछ। अब हामी चुप लागेर बस्दैनौँ र बस्नु हुँदैन पनि। यो रह्यो एमसिसीसँग सम्बन्धित कुरो। यो एमसिसी सम्झौताका विभिन्न धाराहरू हाम्रो देशलाई घात गर्ने किसिमका छन्, हाम्रो देशलाई चाहिँ खत्तम गर्ने पार्ने किसिमका छन्। यसमा हामी सबैले त्यो एमसिसी सम्झौतालाई एकचोटि पढौँ। यो ठट्टाको विषय होइन, यो बुद्धिविलासिता गर्ने विषय पनि होइन। देश रह्यो भने बुद्धिविलासिता त गरौँला पछि, तपाईँ हामी सङ्घर्ष पनि गरौँला, विद्रोह गरौँला, एक आफू बिच चाहिँ विभिन्न विषयमा चाहिँ छलफल गरौँला, तर प्राथमिक कुरा देशको सार्वभौमिकता जोगाउने कुरा हो। यो एमसिसी पारित भयो भने यो एमसिसी सम्झौताको ब्यानरमा विश्व साम्राज्यवादी अमेरिकाका सैनिकहरू प्रवेश गर्नेछन्। त्यो डिपिआर लुकाएर राखिएको छ, देखाइएको छैन। म यो सरकारलाई चुनौती दिन चाहन्छु, डिपिआर तत्काल सार्वजनिक गर, हामी हेरौँ त डिपिआर हो यहीँ लुकेको छ। यो तिनवटा जिल्लामा, चितवनमा, पाल्पामा, पाल्पाको नि बसन्तपुर डाँडोमा, त्यसपछि मुस्ताङको माथिल्लो भागमा यिनीहरूको सैन्य क्याम्प राख्ने, यो परियोजना हेर्नको लागि सैन्य क्याम्प राख्ने कुरा त्यो डिपिआरमा छ। किन नदेखाएको, किन लुकाउँछ यो कम्युनिस्ट सरकार? यसलाई लाज छैन? यसलाई शरम लाग्दैन? म जस्ता उमेर समूहका व्यक्तिहरू 55 डिग्रीको त्यो एकदम कठिन तापमा रहेर शरीर घोटेर ज्यान घोटेर रेमिटेन्स यसलाई खिलाइराखेका छौँ त, यो घिचिराखेको त छ। अब यसलाई के चाहियो? हामीलाई चाहिँदैन, हामीलाई त्यस्ता अनुदान चाहिएको होइन। हामी हाम्रो श्रमले यो देशलाई समृद्ध बनाउन सक्छौँ। त्यसैले आदरणीय साथीहरू, देशभक्त साथीहरू, हामी जाग्न जरुरी छ। त्यसै नै ती कुरालाई चाहिँ इङ्गित गरिसक्यो, सार्वजनिक गरिसक्यो, अब योसँग के को कुटनीतिक पहल? यस्तो नि हुन्छ? तपाईँहरू सबै देशभक्तहरूले भन्नुहोस्, कुटनीतिक पहल हुन्छ? हुँदैन। योसँग सिधै युद्धको घोषणा गर्नुपर्छ। अघि नै पूर्व वक्ता एकजनाले भन्नुभयो, गुलेरी र मट्याङ्ग्राले हामीले युद्ध लड्न सक्छौँ? हो, गुलेरी र मट्याङ्ग्राले हामी युद्ध लड्न सक्दैनौँ। देशभक्तिपूर्ण चाहिँ हाम्रो आत्मविश्वासले लड्ने हो त्यो युद्ध भनेको। हामीले चाह्यौँ, हामीले युद्ध लड्न चाह्यौँ भने हामीले भनेका जस्ता चाहिँ हतियारहरू प्राप्त गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ, जगेर्ना गर्न सक्छौँ, र यो विश्व साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिलाई त्राई माम पारेर नेपालबाट खेदाउन सक्छौँ। हाम्रो देशलाई विश्वको सबभन्दा शक्तिशाली, सम्पन्न र एकदम बौद्धिक चाहिँ व्यक्तित्वहरूले भरिपूर्ण देश बनाउन सक्छौँ। यस्ता कायरतापूर्ण कुराहरू कसैले पनि नसोचौँ आजको दिनबाट, हामी हाम्रो देश बनाउन सक्छौँ। यो कालापानी लिम्पियादुरा लिपुलेख जुन 3372 वर्ग किलोमिटरभन्दा बढी भूभाग छ, यो उसले आफ्नो नक्सामा समावेश गरिसक्यो। हामी यसलाई रोइलो गरिराखेका छौँ, यसको कारण के हो खोजिराखेका छैनौँ। यसको कारण के हो भने हामीभित्र रहेको हो कि होइन भन्ने चाहिँ एक प्रकारको त्यो ढुलमुल चेतना हो, त्यसलाई हामीले तोड्नु जरुरी छ। त्यो चेतनालाई तोड्न सकेनौँ भने, हो कि होइनसँग चाहिँ त्यो एउटा हो नै भन्ने विषयमा पुग्न सकेनौँ भने, यो विषयमा उठाएको हाम्रो विरोध त्यो अलि फितलो भन्ने छ। भारत र बङ्गलादेशमा उपनिवेशको रूपमा रहेको छ, अब फिर्ता गर्ने नगर्ने, खुट्टा नकमाऊ। संयुक्त राष्ट्रसङ्घले एउटा रिजोल्युसन पारित गरिसकेको छ 1960 कि संसारका कुनै पनि देश र कुनै पनि राष्ट्रहरू त्यहाँका जनताहरू उपनिवेशमा रहने छैनन्।
अब हामीले किन दाबी नगर्ने? यो सरकारले गर्दैला भनेर नसोचौँ, यो गर्दैन। कम्युनिस्टहरूले कहिल्यै साम्राज्यवादीहरूको जुठो पुरोमा बिक्न कसै कार्यकर्ताले भनेको छ? छैन नि। यो बिक्यो, बिकिसकेपछि अब यो नेपाली अनुहारको उनै विदेशीहरूको चाहिँ खेताला हो, यो अमेरिकीहरूको खेताला हो। यो खेतालासँग अब हामीले आश नगरौँ, हामी जाग्न जरुरी छ। म अन्तिममा यहाँहरूलाई अझै विनम्र अनुरोध गर्न चाहन्छु कि हामी सबै देशभक्त भक्तिपूर्ण भावले उत्प्रोत बनौँ, आफूलाई उजागर गरौँ, हाम्रो नस नसमा, हाम्रो कण कणमा देशभक्तिलाई जगाउँ। अब हामीले खबरदारी गर्ने हो, यस्ता षड्यन्त्रपूर्ण यो अनुदान सम्झौताहरू लागू गर्नुहुन्न, पारित गर्नुहुन्न भनेर हामीले विरोध गर्ने हो। हाम्रो चाहिँ गुमेको भूमि फिर्ता गर भनेर हामीले लगातार विरोध गर्ने हो। यिनीहरूले मानेनन् भने हामीले त्यही अनुसारको चाहिँ हाम्रो आफ्नो गतिविधिलाई अगाडि बढाउनु पर्छ। यसको अर्थ एमसिसी पास गराउन भूमिका खेल्ने, बोल्ने त्यस्ता चाहिँ स्वघोषित यो विदेशी भरिएका चाहिँ बुद्धिजीवीहरूको जिब्रो काट्ने काम र त्यसपछि सांसदहरूलाई हत्या गर्ने काम गर्नै पर्छ। यो जरुरी छ, नभए हाम्रो देश जोगिँदैन। हस् त, धन्यवाद, नमस्कार।